एक्जाम्पल क्वेसन्सहरू चाहिँ अलरेडी तिमीहरूको नोट्समा छ, त्यही नोट्स अनुसार तिमीहरूले प्र्याक्टिस गरे हुन्छ है। पछि म होमवर्क पनि दिन्छु। आज हामीले सुरु गरौँ ट्रान्सफर्मेसन अफ इन्डिपेन्डेन्ट भेरिएबल्स भनेर है। ट्रान्सफर्मेसन अफ इन्डिपेन्डेन्ट भेरिएबल्स, यो टपिक हामीले गरिसकेको हो कि छैन? छैन नि होइन? छैन है। म यहाँ कन्फ्युज हुँदैछ, दुईवटा सेक्सन भएको कारणले गर्दा एउटालाई चाहिँ गराए जस्तो लाग्छ। है अब यो इन्डिपेन्डेन्ट भेरिएबल्समा को पनि ट्रान्सफर्मेसन भनेर छ, कुनै प्रकारको चेन्ज हो ट्रान्सफर्मेसन भनेको, एउटा फर्मबाट अर्को फर्ममा जाने होइन हो। अब कस्तो छ भन्दाखेरि अहिलेसम्म हामीले के भनेको थियो भन्दाखेरि हामी नर्मली वान डिमेन्सनल सिग्नलसँग डिल गर्छौँ। हामीले सिग्नलसँग डिल गर्दाखेरि डिस्क्रिट टाइम यता टाइम एक्सिस हुन्छ एउटा, अर्को के हुन्छ त, अर्को एम्प्लिट्युड एक्सिस हुन्छ है। दुईवटा एक्सिस हुन्छ, एक्स र वाइ भेरिएबल भने जस्तै होइन। अब के छ भन्दाखेरि यो भेरिएबल भनेको कस्तो खालको भेरिएबल, यो इन्डिपेन्डेन्ट भेरिएबल हो। यो टाइम एक्सिस भनेको इन्डिपेन्डेन्ट भेरिएबल हो। यो एम्प्लिट्युड एक्सिस भनेको के हो त, डिपेन्डेन्ट भेरिएबल हो होइन। अब हामीले यहाँनिर डिल गर्ने भनेको कुन सम्बन्धी चाहिँ, इन्डिपेन्डेन्ट भेरिएबल सम्बन्धी चाहिँ ट्रान्सफर्मेसन हो है। इन्डिपेन्डेन्ट भेरिएबल भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो त, टाइम एक्सिस सम्बन्धित ट्रान्सफर्मेसन भनेर रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो यहाँनिर है हो। अब के छ भन्दाखेरि यहाँनिर मैले कुनै पनि प्रकारको सिग्नल प्रोसेसिङ गर्दाखेरि, एउटा ऱ्यान्डम सिग्नल ड्र गरिदिउँ है यसरी, कुनै पनि प्रकारको एउटा सिग्नललाई प्रोसेसिङ गर्दाखेरि चाहिँ कुनै प्रकारको प्रोसेसिङ होस्, सायद यो फिल्टरिङ होस्, चाहे त्यो इन्टिग्रेटिङ होस्, चाहे त्यो डिफ्रेन्सिएसन होस् होइन, अथवा एभरेजिङ अपरेसन होस्, जुनसुकै अपरेसन होस्, जुनसुकै प्रकारको एउटा सिग्नल प्रोसेसिङ एक्टिभिटी होस् होइन, त्यो सिग्नल प्रोसेस गर्दाखेरि चाहिँ के हुन्छ त, हाम्रोसँग एउटा सिस्टम हुन्छ हो। त्यो सिस्टमले चाहिँ के गर्छ, हाम्रो सिग्नललाई चाहिँ प्रोसेसिङ गर्छ। इनपुट हामी सिग्नल दिन्छौँ, सटन आउटपुट वाइ एन आउटपुट लिन्छौँ हामी होइन। भनेपछि यो सिग्नलको, यो सिस्टमको काम के हो त, मेरो सिग्नललाई सटन तरिकाले प्रोसेसिङ गर्ने। समहाउ के छ त, यो सिस्टमले के गर्छ त, मेरो सिग्नलको प्रपर्टिजहरूलाई, जो इनपुट सिग्नल छ त्यो इनपुट सिग्नलको प्रपर्टिजहरूलाई चाहिँ के छ, चेन्ज गर्ने रहेछ है। अब हामी यहाँ त्यो चेन्जेसहरू पढ्छौँ, द्याट इज ओन्ली अन इन्डिपेन्डेन्ट भेरिएबल्स है। अब डिपेन्डेन्ट भेरिएबल भन्दाखेरि चाहिँ मेरो डिपेन्डेन्ट भन्ने बित्तिकै एम्प्लिट्युड एक्सिस भनेर बुझिन्छ। एम्प्लिट्युड इन्क्रिज हुनसक्छ, डिक्रिज हुनसक्छ, वाइ एक्सिसमा इन्भर्जन हुनसक्छ हो। ती कुरा सामान्य कुरा हो होइन। हामी अलिकति झुकिने भनेको इन्डिपेन्डेन्ट भेरिएबल्समा चाहिँ जुन ट्रान्सफर्मेसन हुन्छ त्यो भेरिएबल्समा चाहिँ हामी अलिकति झुकिन्छौँ है। त्यसको कारण त्यो हाम्रो कोर्समा पनि चाहिँ हामीले पढ्नुपर्ने हुन्छ है। भनेपछि के रहेछ भन्दाखेरि एज ड्युरिङ एनी सिग्नल प्रोसेसिङ है, के हुन्छ त, माई इन्डिपेन्डेन्ट भेरिएबल चेन्जेस इन वान फर्म अर द अदर होइन। त्यो कस्तो त, कुन कुन चेन्जेसहरू हुनसक्छ त सिग्नल प्रोसेसिङ गर्दाखेरि, मेरो इन्डिपेन्डेन्ट भेरिएबल चाहिँ कस्तो कस्तो तरिकाले चेन्ज हुनसक्छ त, ती डिफ्रेन्ट होइन मेथड्सहरू अथवा त्यो डिफ्रेन्ट चेन्जिङ जुन ट्रान्सफर्मेसन मेथड्सहरू चाहिँ हामी यहाँ हेर्छौँ है। सिम्पल कुरो छ, हामीले यो पनि कन्टिन्युस टाइमको केसमा त हेरिसकेको कुरो हो है। त्यही पनि अब हामी एकपल्ट सर हेरौँ है। अब यो ट्रान्सफर्मेसन नर्मली 3 प्रकारको हुन्छ है। यो इन्डिपेन्डेन्ट भेरिएबलको ट्रान्सफर्मेसन चाहिँ ब्रोडली हामीले भन्नुपर्दा चाहिँ 3 प्रकारले को हुन्छ है। ट्रान्सफर्मेसन अफ इन्डिपेन्डेन्ट भेरिएबल्स है, इन्डिपेन्डेन्ट भेरिएबल्स बेसिकली यो 3 प्रकारको हुन्छ। फर्स्ट टाइपलाई चाहिँ टाइम सिफ्टिङ भनेर भनिन्छ है। टाइम सिफ्टिङ हो। टाइम सिफ्टिङमा पनि 2 खाले टाइम सिफ्टिङ हुन्छ। एउटा के हुन्छ त, टाइम डिले हुन्छ, अर्को टाइम एडभान्स हुन्छ है। र टाइम डिले हुन्छ, एउटा के हुन्छ त, र टाइम एडभान्स फर्मको हुन्छ है। त्यसपछि सेकेन्ड टाइप अफ ट्रान्सफर्मेसन चाहिँ हाम्रो के छ त, टाइम रिभर्सल भनेर भन्यो, टाइम इन्भर्जन है। टाइम इन्भर्जन INVERSION, टाइम इन्भर्जन। कुनै कुनै किताबले टाइम रिभर्सल पनि भनेर भनिरहेको हुन्छ है। कुनै कुनै किताबले फोल्डिङ भनेर पनि भनिरहेको हुन्छ। फोल्डेड सिग्नल निकाल्न भनेर कहिलेका जाँचमा आयो भने पनि यो 3टै टर्मिनोलोजी भनेको एउटै रहेछ भन्ने कुरा तिमीहरूले बुझ्नु पर्यो। आइदर टाइम इन्भर्जन अर टाइम रिभर्सल अर फोल्डिङ है। अनि थर्ड टाइप अफ अपरेसन चाहिँ के हो भन्दाखेरि हाम्रो टाइम स्केलिङ है। टाइम स्केलिङ। अनि टाइम स्केलिङभित्र हाम्रो के पर्छ भन्दाखेरि चाहिँ हाम्रो टाइम स्केलिङभित्र डाउन स्केलिङ र अप स्केलिङ पर्छ डिस्क्रिट टाइमको केसमा है। डाउन स्केलिङ र अर्को चाहिँ के रहेछ त, यसलाई मैले यहाँनिर अप स्केलिङ हुन्छ है।
अप स्केलिङ। यो डाउन स्केलिङलाई के भन्छ भन्दाखेरि कन्टिन्युस टाइम काउन्टर पार्टमा कम्प्रेसन भनेर सिग्नललाई कम्प्रेस गर्नु भनेको है डाउन स्केलिङ रहेछ भन्ने कुरो डिस्क्रिट टाइममा हामीले बुझ्नु पर्यो। है अप स्केलिङ भनेको के रहेछ त भन्दाखेरि एक्सपान्सन रहेछ है। यसलाई अर्को टर्मिनोलोजीमा भन्नु पर्दा यो भनेको के रहेछ त एक्सपान्सन रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो है। कम्प्रेसन र एक्सपान्सन पनि गरिन्छ नि त सिग्नलहरूलाई है। अब यी अपरेसन्सहरू डिफ्रेन्ट होइन, मेरो मेरो इन्डिपेन्डेन्ट भेरिएबल्सहरू चाहिँ यी तरिकाले म्यानिपुलेट हुने रहेछ। मेरो सिस्टमहरूले चाहिँ मेरो इन्डिपेन्डेन्ट भेरिएबल्सहरूलाई यसरी म्यानिपुलेट गर्ने रहेछ है। अब हामी सुरु गर्छौँ यो टाइम डिले अपरेसन, टाइम सिफ्टिङ अपरेसनबाट हामी सुरु गर्छौँ है। अब यी डिफ्रेन्ट 5वटा अपरेसन चाहिँ मिनिमम हाम्रो सिलेबसमा छ। यी डिफ्रेन्ट 5वटा अपरेसन चाहिँ हामीले है गर्नुपर्ने हुन्छ है। त्यसलाई हामीले म्यानिपुलेट गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ यी तिनटै मिक्स गरेर पनि जाँचमा एक्जाममा क्वेसन आइरहेको हुन्छ है। अब के छ भन्दाखेरि नर्मली हामी टाइम सिफ्टिङको केसमा टाइम डिलेमा जाउँ है। टाइम डिले भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो त, यो टाइम डिले भनेको नर्मली यो हामीलाई हाम्रो लागि चाहिँ के छ एउटा प्र्याक्टिकल इम्पोर्टेन्सको कुरा। यो नर्मली है प्र्याक्टिकली एकदम इम्पोर्टेन्ट कुरो हो टाइम डिले भनेको। यसमा के छ त भन्दाखेरि नर्मली है हाम्रो रियल लाइफ केसेसहरूमा हामीले मोबाइल फोनमा कुरा गर्दाखेरि अथवा हामीले कुनै रेडियोहरू सुन्दाखेरि के हुन्छ भन्दाखेरि जुन ट्रान्समिटिङ स्टेसन छ जहाँबाट मेरो सिग्नल जेनेरेट हुन्छ त्यो सिग्नल चाहिँ कुनै न कुनै ठाउँमा पुग्नको लागि के छ त सम टाइम डिले हुन्छ है। फर एक्जाम्पल मैले कुनै टाइम इन्स्ट्यान्ट टी इज इक्वल टु 0 यो टाइम एक्सिस भयो फेरि कन्टिन्युस टाइम एक्सिस यो एक्सटी भन्ने सिग्नल छ। कुनै एउटा सिग्नल छ त्यो सिग्नल मैले टी इज इक्वल टु 0 टाइम इक्वल टु 0मा मैले जेनेरेट गरेँ भने के हुन्छ त, यो जेनेरेट गरेर मैले कहीँ पठाएँ भने है यो मेरो हाम्रो मोबाइलकै केस भयो। मेरो मोबाइलको मेरो रिसिभर ट्रान्समिटरको एन्टिना भयो है। कुनै एउटा थाउजन्ड्स अफ माइल्स अब मेरो रिसिभर छ है। रिसिभर कुनै अर्को कसैलाई मैले फोन गरिरहेको छु, ए वान्ट्स टु टक टु बी सम थाउजन्ड्स अफ किलोमिटर अवे। के हुन्छ त भन्दाखेरि मैले जुन सिग्नल मोबाइल एले पठाउँछ यो मोबाइल बीमा पुग्नलाई कुनै न कुनै टाइम डिले लाग्छ कि है। भनेपछि के छ, अल्दो हामीलाई थाहा छ चाहिँ इलेक्ट्रोम्याग्नेटिक सिग्नल चाहिँ एट द स्पिड अफ लाइट ट्राभल गर्छ 3 × 10⁸ मिटर पर सेकेन्ड है। यो स्पिडमा ट्राभल गर्छ होइन। यो स्पिडमा ट्राभल गर्दाखेरि चाहिँ हामीले त्यो डिलेलाई नोटिस गर्न सक्दैनौँ। तर काहीँ न काहीँ त्यो हाम्रो के हुन्छ भन्दाखेरि सम माइक्रो सेकेन्ड्स अथवा भए तापनि हामीले मिली सेकेन्डको रेन्जलाई होइन डिटेक्ट गर्न सकिन्छ अलिअलि होइन। अलिकति हायर मिली सेकेन्डको रेन्जमा छ भने होइन माइक्रो सेकेन्डको रेन्जमा भए पनि डिले हुन्छ। जुन टाइममा एले सिग्नल जेनेरेट गरिरहेको हुन्छ त्यो बीमा पुग्दाखेरि कुनै न कुनै एटलिस्ट माइक्रो सेकेन्ड डिले त भइरहेको हुन्छ। यो डिले तिमीहरूले कहिलेकाहीँ एक्सपिरियन्स गर्छौ पनि होइन। तिमीहरूको इन्टरनेटको क्वालिटी त्यति राम्रो नहुँदा अथवा स्पिड स्लो हुँदाखेरि चाहिँ तिमीहरूले कुनै विदेशमा भएको आफ्नो साथीभाइहरूसँग अमेरिकामा अथवा कहीँ कुरा गऱ्यो भने कहिलेकाहीँ डिले महसुस हुन्छ है। अलिक एकछिन पछाडि सिग्नल सुनिने है। मोबाइल फोनमा कुरा गर्दाखेरि पनि त्यो हुन्छ नि होइन। त्यो कुरो चाहिँ हामीले के बुझ्नु पर्यो, दिस इज अफ प्र्याक्टिकल इम्पोर्टेन्स होइन। यो जुन टाइम भेरिएबलमा चाहिँ जुन डिले भन्ने कुरो चाहिँ हाम्रो नेचुरली यो अराइजिङ फेनोमेनन हो हामीले प्र्याक्टिकली। त्यही भएर यसलाई चाहिँ मोडेलिङ गर्न लगभग सकिनुपर्ने हुन्छ होइन। अब के छ भन्दाखेरि नर्मली हामीले टाइम डिले भन्ने बित्तिकै यो टाइम इज इक्वल टु 0मा कुनै सिग्नल जेनेरेट गरेको छ भने आफ्टर सम मिली सेकेन्ड फर एक्जाम्पल आफ्टर 2 मिली सेकेन्ड यो रिसिभरमा पुग्न सक्छ नि। केही न केही त डिले भइरहेछ। अब हामीले नर्मली कुनै एउटा सिग्नल दिएको छ, एउटा ऱ्यान्डम सिग्नल मैले यसरी ड्र गरेँ, कुनै एउटा ऱ्यान्डम सिग्नल ड्र गरेँ है। यो ऱ्यान्डम सिग्नल यो टाइम एक्सिस छ, यो एक्सटी एक्सिस है। इफ यसको डिलेड भर्जन हामीले निकाल्नु पर्ने छ, फर एक्जाम्पल यसको डिलेड भर्जन चाहिँ हामीले कसरी डिनोट गरिन्छ भन्दाखेरि एक्सटी माइनस के, यसलाई राइट सिफ्ट गरिन्छ किनकि यो प्रेजेन्ट टाइम यसलाई मान्ने हो भने आफ्टर सम टाइम डिले चाहिँ के हुन्छ त यो हाम्रो डेस्टिनेसनमा पुग्ने भयो। अनि भनेपछि यसको डिलेड भर्जन हामीले ड्र गर्नु पर्यो भने यो सिग्नललाई हामी कतातिर सिफ्टिङ गर्छौँ त राइटतिर सिफ्टिङ गर्छौँ भन्ने कुरो चाहिँ हामीले बुझ्नु पर्यो। यो सिग्नललाई हामीले यसरी राइटतिर सिफ्टिङ गर्छौँ होइन बाई सम फ्याक्टर एक्सटी माइनस के है। राइट सिफ्टिङलाई हामीले माइनस अपरेसनले दिन्छौँ है। यो टाइम एक्सिस भयो। यसरी चाहिँ हामीले कन्टिन्युस टाइममा चाहिँ के गरिन्थ्यो भन्दाखेरि कुनै सिग्नलको डिलेड भर्जन निकाल्नु पर्ने थियो भने त्यो सिग्नललाई चाहिँ कतातिर सिफ्ट गरिन्छ राइटतिर सिफ्ट गरिन्छ। अनि म्याथमेटिकली रिप्रेजेन्ट गर्दाखेरि एक्सटी माइनस के देखिन्छ। अहिले हामीले यहाँ यो टाइम ओरिजिन भन्ने कतिमा छ भन्दाखेरि टी इज इक्वल टु 0मा छ भन्दाखेरि अब यहाँनिर हाम्रो x0 भनेको कहाँनिर छ त टी इज इक्वल टु 0मा छ। अब यो केसमा x0 कहाँनिर छ, टी को भ्यालु के हुँदाखेरि टी को भ्यालु सम के हुँदाखेरि चाहिँ x0 छ भनेर भने के माइनस के इज इक्वल टु 0 भने चाहिँ यसलाई यो राइट सिफ्ट भइरहेछ भन्ने कुरो चाहिँ हामीले बुझ्नु पर्यो। के टाइमले चाहिँ यसले के भइरहेछ डिले भइरहेछ यो सिग्नल भन्ने कुरो चाहिँ हामीले बुझ्नु पर्यो। यो सेन्टर यो जुन सेन्टर एक्सिस थियो यो सेन्टर चाहिँ यहाँनिर सिफ्ट भयो सिग्नलको होइन, यहाँनिर आयो भने दिस इज x0 है। यसरी
यसरी चाहिँ यसलाई बुझ्नुपर्ने हुन्छ है। सिमिलरली मैले अब राइट सिफ्टको कुरा गरेको भने के हुन्छ त, टाइम एडभान्सको कुरा गरेँ भनेको ठ्याक्क यसको उल्टो हुन्छ है। टाइम डिले भनेपछि चाहिँ राइट सिफ्ट भयो भने टाइम एडभान्स चाहिँ लेफ्ट सिफ्ट हुँदो रहेछ भन्ने कुरो हामीले बुझ्नु पऱ्यो। त्यसलाई माइनसको सट्टा के हुने रहेछ त, प्लस हुने रहेछ भन्ने कुरो चाहिँ हामीले बुझ्नु पऱ्यो है। नेचुरल छ नि होइन। यसो हेर्दाखेरि तिमीहरूले टाइम डिले भने त पछाडि हुनुपर्ने जस्तो लाग्छ, तर खासमा के छ अगाडि रहेछ। हेर त यो के टाइमले डिले हुँदाखेरि चाहिँ के हुने रहेछ त, x0 कतिखेर आउँछ त, यहाँ x0 भनेको कहाँनिर छ त, यो सिग्नल xt भनेको टाइम इक्वल टु 0 मा यो सिग्नलको भ्यालु कति छ, x0 छ। अब यहाँ हेर्दाखेरि x0 कहाँनिर छ त, t को भ्यालु के हुँदाखेरि चाहिँ x0 आयो नि त यहाँनिर है। भनेपछि राइट सिफ्ट हो भनेको त अटोमेटिकली यो अपरेसन बुझिन्छ। यसमा नझुकिने कोही स्टुडेन्ट्सहरू चाहिँ पछि जाँचमा यदि पढ्दाखेरि पनि जाँचमा यसलाई लेफ्ट सिफ्ट गरिदिरहेको हुन्छ है टाइम डिलेलाई। त्यो कुरो गर्नु भएन हामीले है। यहाँ अटोमेटिक हामीले सिम्पली टीमा x0लाई सिम्पली एउटा 0लाई रेफरेन्स मान्ने, 0लाई रेफरेन्स मानिसकेपछि यहाँ के भ्यालु t को भ्यालु के प्लग इन गर्दा चाहिँ x0 आउँछ त भन्दाखेरि t को भ्यालु के प्लग इन गर्दाखेरि चाहिँ x0 आउँछ भनेपछि यो x0 चाहिँ यता अगाडि सिफ्ट भएछ, केमा सिफ्ट भएछ भन्ने कुरो हामीले बुझ्नुपर्ने हुन्छ हैन। ठीक छ हो। अब डिस्क्रिट टाइमको केसमा पनि सिमिलरली हामीले के गर्छौँ त भन्दाखेरि मैले लेख्छौँ है। डिस्क्रिट टाइमको केसमा चाहिँ हामीलाई एक्जाममा आउने डिस्क्रिट टाइमको केस मात्रै भयो है, कन्टिन्युस टाइमको केस आउँदैन है। अब मैले डिस्क्रिट टाइमको केस तिमीहरूलाई कुनै एउटा एक्जाम्पलको थ्रु दिन्छु है। अब टाइम डिले छ है, कुनै एउटा डिस्क्रिट टाइम सिग्नल xn छ, म जुन ड्र गर्छु है यहाँनिर डायग्रामेटिकली तिमीहरूलाई ड्र गर्छु है। अनि त्यस पछाडि इन टर्म्स अफ सिक्वेन्स म लेखिदिउँलाई 0 1 2 3 टाइम एक्सिस भनेको जहिले पनि इन्टिजर होइन मात्रै हुन्छ है। यो टाइम एक्सिस भयो है। एम्प्लिच्युड एक्सिस xn हुन आउँछ। अब यसलाई हामीले के टाइम t इक्वल टु 0 मा यसको एम्प्लिच्युड फर एक्जाम्पल 1 छ, टाइम 1 मा यसको एम्प्लिच्युड 1 छ, यो 2 भइदियो 3 हो। यसरी 1 2 3 4 यस्तो खालको सिग्नल छ, डिस्क्रिट टाइम सिग्नल छ फर एक्जाम्पल होइन। अब यो सिग्नललाई चाहिँ नर्मली मैले यसको टाइम डिलेड भर्जन होइन बाई 2 xn - 2 होइन, 2 ले डिले गर्ने भने यो सिग्नल xn - 2 हुन आउँछ है। अब यसलाई डायग्रामेटिकली मैले रिप्रेजेन्ट गरेँ भने कस्तो हुन्छ त, ए कतातिर सिफ्ट हुनु पर्यो त, यो सिग्नल राइटतिर सिफ्ट हुनु पर्यो है। यो सिग्नल राइटतिर सिफ्ट हुनु भनेको यो 0 को भ्यालु चाहिँ कहाँ सिफ्ट हुनु पर्यो, 2 मा सिफ्ट हुनु, 2 ले यो अगाडि बढ्नु सिफ्ट हुनु पर्यो भनेपछि यो जुन मेरो 0 1 2 3 4 5 6 छ फर एक्जाम्पल है। यो जुन सिग्नल चाहिँ एन एक्सिस चाहिँ 2 ले सिफ्ट हुन्छ। यो सिग्नल जुन जो 0 छ यो यहाँ 2 मा जान्छ 0 चाहिँ 1 2 3 4 यसरी जान्छ 1 यो भने 1 2 3 4 है। अलिकति यसको एम्प्लिच्युड त्यति सिमिलर देखियो, अलिक माथि छ भन्ने कुरो बुझ्नु पर्यो हामीले। भनेपछि कुन छ यो जुन सिग्नल छ जुन टाइम इक्वल टु 0 बाट सुरु हुन्छ यो 2 ले सिफ्ट हुन्छ। यसरी चाहिँ जुन यो इन्टिजर डिस्क्रिट टाइम केसमा जहिले पनि यो इन्टिजर भेरिएबल मात्रै हुन्छ है, इन्टिजर मात्रै हुन्छ। यदि हामीले 2 ले मेरो सिग्नललाई ओरिजिनल सिग्नललाई सिफ्ट गर्नु छ, 2 ले टाइम डिले गर्नु छ भने हामीले चाहिँ यसरी ड्र गर्छौँ र त्यो सिग्नललाई xn - 2 भनेर लेख्छौँ है। नर्मली के हुन्छ त यो फर्मेटमा मात्रै आउँदैन, कहिलेकाहीँ हामीलाई xn भनेर दिइएको हुन्छ। यो सिग्नल xn = 1 2 3 4 भनेर दिइएको हुन्छ हैन। यसलाई एरो साइनले रिप्रेजेन्ट गरिन्छ। यसको बिगिनिङ कहाँ हो, n = 0 कहाँ हो भन्ने कुरो चाहिँ यो एरो साइनले दिन्छ। भने यो सिग्नल हामीलाई दिएको छ, फिगर दिएको छैन जाँचमा हैन। यो सिग्नल दिएको छ, यसको टाइम डिलेड भर्जन निकाल्नु पर्ने छ, xn - 2 निकाल्नु पर्ने छ भने के हुन्छ, यो सिग्नललाई कता सिफ्ट गर्नु पर्यो त, यो सिग्नललाई चाहिँ हामीले राइट सिफ्ट गर्यौँ हैन। यसलाई राइट सिफ्ट गर्नु भनेको हामीले के त मेरो एरोलाई कता सिफ्ट गर्नु हो त, लेफ्टतिर सिफ्ट गर्नु हो कि हैन हो। भनेपछि यसको राइट सिफ्टेड भर्जन चाहिँ हामीले के दुईटा 0 एड गर्छौँ अनि 1 2 3 4 हुन आउँछ है। अब n = 0 चाहिँ यहाँनेरि हुन्छ नि हाम्रो है। दिस इज द राइट सिफ्टेड भर्जन। यसरी पनि हामीले रिप्रेजेन्ट गर्न सक्नुपर्ने हुन्छ है। भनेपछि हेर त यो सिग्नल जुन छ यो जुन 0 को भ्यालु चाहिँ 2 मा सिफ्ट हो। अब यहाँ केही भ्यालुजहरू छैन, नभएको कारणले गर्दा यहाँ हामीले के 0 0 राखिदिनु पर्यो, 0 0 राखिदिनु पर्यो। ठीक छ, यो भनेको सिग्नल राइट सिफ्टेड बाई 2 है, अथवा सिग्नल डिलेड बाई 2 है। यसलाई यसरी हामीले बुझ्नु पर्यो है। यो अपरेसनलाई हामीले बुझ्न सक्नु पर्यो है। त्यस पछाडि हामी टाइम एडभान्समा जाउँ है। अब यसको यो मेरो xn भन्ने सिग्नल छ भने यसको टाइम एडभान्स भर्जन के हुन्छ त, टाइम एडभान्स भर्जन चाहिँ यदि टाइम सिफ्ट भर्जन लेफ्टतिर सिफ्ट हुन्थ्यो भने अब कतातिर सिफ्ट हुन्छ त, राइटतिर सिफ्ट हुन्छ। ठ्याक्कै त्यसको उल्टो हो नि। एक्चुअली टाइम एडभान्स भनेको प्र्याक्टिकली त्यति इम्पोर्टेन्ट छैन है। प्र्याक्टिकली यस्तो खालको सिचुएसन कहिले पनि अराइज हुँदैन। टाइम एडभान्स भर्जन भनेको के हो त भन्दाखेरि अब हामीले t = 0 मा अहिले करेन्ट टाइममा
हामीले सिग्नल जेनेरेट गरिरहेछौँ है, टी इज इक्वल टु 0 मा सिग्नल जेनेरेट गरिरहेछौँ, त्योभन्दा अगाडि त यो सिग्नल एक्जिस्ट हुन्छ त? अफकोर्स हुँदैन नि। जेनेरेट गर्नुभन्दा अगाडि नै सिग्नल एक्जिस्ट हुनु भनेको त एउटा भ्रममा पर्नु हो नि, होइन हो कि होइन? भनेपछि सिग्नल जेनेरेट नगरिकन सिग्नल त एक्जिस्ट कुनै पनि हालतमा हुँदैन। भने दिस कन्सेप्ट इज एक्चुअली इट्स नट रिलेभेन्ट टु प्र्याक्टिकल लाइफ, एक्सेप्ट एउटा केस। कस्तो केसमा रिलेभेन्ट हुन्छ त? यो रेकर्डेड डेटाको केसमा। न फर इक्जाम्पल कुनै एक्सपेरिमेन्टल डेटाहरू हामीले एक्सपेरिमेन्ट गरेर डेटाहरू चाहिँ के गर्यौँ त, हामीले कम्प्युटरको मेमोरीमा सेभ गरेर राखेको छ भने वेन यु आर अपरेटिङ एट डेटा टी इज इक्वल टु 0, वी नो वाट आवर डेटा इज एट टी इज इक्वल टु -1 है। फ्युचर डेटा हामीलाई अलरेडी थाहा हुन्छ, किनकि रेकर्डेड डेटामा हामीलाई काम गर्दाखेरि चाहिँ हामी टाइम एडभान्सलाई युज गर्न सक्छौँ है। कम्प्युटर मेमोरीमा चाहिँ रेकर्डेड डेटामा मात्रै टाइम एडभान्स लागू हुन्छ। नर्मली इन जेनरल रियल टाइम सिचुएसनमा चाहिँ टाइम एडभान्स हुँदैन है, किनकि टाइम एडभान्स हुनु भनेको कुनै सिग्नल सडन टाइमले एडभान्स हुनु भनेको आफू जेनेरेट हुनुभन्दा अगाडि नै आउनु हो, त्यो कुरो सम्भव छैन है। ठिक छ। भनेपछि अब यो जुन अघिकै सिग्नल थियो हाम्रो एक्सएन भन्ने सिग्नल छ, त्यसको टाइम एडभान्स भर्जन 2 ले टाइम एडभान्स गर्नु पर्यो भने के हुन्छ त? यो एक्सएन भन्ने सिग्नल छ, यसलाई 2 ले टाइम एडभान्स गर्नु पर्यो भने कहाँ सिफ्ट हुनु पर्यो त? n+2 राइटतिर सिफ्ट हुनु पर्यो, 2 ले सिफ्ट हुनु पर्यो। भनेपछि यो सबै भ्यालु चाहिँ कतिले सिफ्ट हुन्छ? यो 0 भ्यालु चाहिँ हामी जहिले पनि ओरिजिनलाई हामीले रेस्पेक्ट मान्ने है, रेफरेन्स मान्ने। ओरिजिन चाहिँ कहाँ सिफ्ट हुने भयो त? +2 तिर सिफ्ट हुने भयो। भनेपछि यहाँनिर 0 -1 सरी देखिएको छैन है, 0 -1 -2 1 2 3 4 है। यो हाम्रो टाइम एक्सिस हो भने के हुन्छ त? मेरो यहाँ त 1 यसको एम्प्लिट्युड 2, यसको एम्प्लिट्युड 3 अनि 4। यसरी चाहिँ मेरो ओरिजिनल सिग्नल भन्दा चाहिँ हाम्रो ओरिजिनल सिग्नल त के थियो त? यहाँनिर यसो हेर्दाखेरि ओरिजिनल सिग्नल यो थियो होइन। यो टाइम एक्सिस 0 राइट साइडतिर सिफ्ट भइरहेछ होइन, यतातिर सिफ्ट भइरहेछ है। स्याम्पल साढै छ, के छ त? यो राइटतिर सिफ्ट भएछ। यसलाई टाइम एडभान्स भर्जन भनिन्छ। यसलाई म्याथमेटिकली हामीले रिप्रेजेन्ट गरिन्छ xn+2। 2 ले टाइम एडभान्स गरेको छ भने हामी xn+2 गर्छौँ। यस्तै 3 ले टाइम एडभान्स गरेको छ भने 0बाट हामी 3 स्याम्पल्स यतातिर मुभ गर्छौँ है, लेफ्टतिर मुभ गर्छौँ है। हामीले त्यो कुरो बुझ्नु पर्यो। अब हामीले त्यसलाई म्याथमेटिकली हामीले विदाउट फिगर हामीले त्यसलाई लेख्नु पर्यो भने के हुन्छ त? ओरिजिनल सिग्नल हाम्रो 1 2 3 4 छ है। n इज इक्वल टु 0 भन्ने यो एरोले हामीले डिस्क्राइब गर्छ भने के छ त? यदि मेरो सिग्नल चाहिँ राइट सिफ्ट हुनु भनेको, सरी लेफ्ट सिफ्ट हुनु भनेको मेरो एरो त राइटतिर जानु हो कि होइन? भनेपछि मेरो एरो कतातिर जाँदो रहेछ त? xn+2 के हुँदो रहेछ त भन्दाखेरि xn+2 भनेको 1 2 3 4। मेरो एरो 2 ले राइटतिर जाँदो रहेछ भने यहाँ आउँछ मेरो एरो। n इज इक्वल टु 0 यो हुने रहेछ। यहाँ हामीले हेऱ्यो भने n इज इक्वल टु 1 2 3 4, n इज इक्वल टु 0 मा यसको भ्यालु 3 छ नि होइन। द्याट इज वाट वी आर डुइङ। भनेपछि सिग्नल लेफ्टतिर सिफ्ट हुनु भनेको एरो राइटतिर सिफ्ट हुनु। अब यो चाहिँ मेरो n इज इक्वल टु 0 पोइन्ट भयो कि? ठिक छ, ठिक छ नि होइन है। यो हामीले म्याथमेटिकली हेर्दाखेरि xn+2 किन भन्दाखेरि हेर त, हामी 2 ले एडभान्स गऱ्यौँ भने के हुन्छ त है? हामी यहाँ n को भ्यालु -2 राख्दाखेरि चाहिँ बल्ल x0 हुन्छ भने चाहिँ यो x0 चाहिँ -2 मा सिफ्ट हुँदो रहेछ भन्ने कुरो हामीले बुझ्नु पर्यो। 2 ले एडभान्स हुनु भनेको त +2 गर्नु हो नि त होइन। एडभान्स भने चाहिँ अगाडि बढ्नु है। तर म्याथमेटिकली +2 भए तापनि यसलाई ड्रइङ गर्दाखेरि चाहिँ हामीले लेफ्टतिर यसरी मुभ अझ पछाडि सरे जस्तो लाग्छ। वास्तवमा त्यो चाहिँ होइन है। यस्तो कुरामा झुकिन्छ नर्मली, यो झुकिने कुरो पनि हो क्या है। अब पढ्दा है तिमीहरूले जाँच अगाडि पनि हेरेर जानुपर्छ यस्तो कुरोहरूमा, नर्मली झुकिन्छ है। अब यसरी चाहिँ हामीले यो फर्ममा डायग्रामेटिकली पनि गर्न सक्नु पर्यो। कहिलेकाहीँ सिफ्ट गरेर ड्र गर भनेर दिएको हुन्छ, कहिलेकाहीँ यसरी पनि हामीले लेख्न सक्नु पर्यो है। वी हेभ टु बी फ्लेक्सिबल है। ठिक छ। भनेपछि यो हामीले एरो साइनलाई चाहिँ हामीले ख्याल गर्नु पर्यो, लेफ्टतिर जान्छ कि राइटतिर। यदि मेरो टाइम एडभान्स हो भने मेरो सिग्नल लेफ्टतिर सिफ्ट हुन्छ, एरो चाहिँ राइटतिर सिफ्ट। सिग्नल लेफ्ट सिफ्ट हुनु भनेको n इज इक्वल टु 0 राइटतिर सिफ्ट हुनु हो भन्ने कुरा हामीले बुझ्नु पर्यो है। ठिक छ। टाइम डिलेको कुरा यति नै हो है। टाइम एडभान्स र टाइम डिलेको कुरो यति नै हो। अब हामी के छ भन्दाखेरि अर्को लास्टमा हामी एउटा कम्बाइन्ड एक्जाम्पल गरौँला होइन, सबै कुरो भएको है। अब त्यस पछाडि टाइम एडभान्स र टाइम डिलेको कुरा र यसको प्र्याक्टिकल इम्पोर्टेन्सको कुरा पनि हामीले गरिसक्यौँ। अब टाइम इन्भर्जनमा जाउँ है। टाइम इन्भर्जन है। टाइम इन्भर्जनलाई टाइम रिभर्सल अथवा टाइम फोल्डिङ पनि भनेर, टाइम इन्भर्जन अथवा टाइम रिभर्सल अथवा फोल्डिङ पनि भनेर हुन्छ यसलाई है। एउटै कुरो है। फोल्डिङ भनेको सबभन्दा सजिलो अपरेसन छ। के छ भन्दाखेरि फोल्डिङमा हामी के गर्छौँ त? सिम्पली रिप्लेस n बाई -n। nलाई हामी के गर्छौँ त? -n ले रिप्लेस गर्छौँ। भनेपछि जुन सिग्नल
पोजिटिभ एक्सिसमा थियो त्यो सिग्नललाई हामी के छ नेगेटिभ एक्सिसमा राख्छौँ हैन किनकि त्यो सिम्पली वी आर रिफ्लेक्टिङ विथ रेस्पेक्ट टु हाम्रो रिफ्लेक्सन भइरहेछ विथ रेस्पेक्ट टु वाइ एक्सिस है फर इक्जाम्पल कुनै एउटा सिग्नल छ यस्तो छ यतातिर बढेछ यो चाहिँ यस्तो छ है यस्तो खालको सिग्नल छ यसलाई टाइम रिभर्सल गर्नु पर्यो भने के हुन्छ भन्दाखेरि टाइममा रिभर्स गर्नु टी को ठाउँमा माइनस टी रिप्लेस गर्नु पर्यो भने यो पोजिटिभ एक्सिसको सिग्नल चाहिँ नेगेटिभ एक्सिसतिर जाने भयो नेगेटिभ एक्सिसको सिग्नल चाहिँ पोजिटिभ एक्सिसतिर जाने भयो यसको टाइम रिभर्स भर्जन चाहिँ के हुन्छ भन्दाखेरि सिम्पली हामीले यसलाई रिफ्लेक्सन गर्नु पर्यो विथ रेस्पेक्ट टु वाइ एक्सिस हैन भनेपछि यो जुन छ है यो सिग्नल यता जाने भयो र यतातिर चाहिँ यो सिग्नल चाहिँ यस्तो हुने भयो दिस इज द टाइम रिभर्स सिग्नल यसको ठ्याक्कै उल्टो रिभर्स विथ रेस्पेक्ट टु वाइ एक्सिस ठीक छ नि हैन यसरी चाहिँ हामीले बुझ्नु पर्यो त्यस्तै हामी अहिले डिस्क्रिट टाइम केसमा छौँ डिस्क्रिट टाइम केसमा पनि त्यही नै हुन्छ है टाइम रिभर्सरलाई हामीले डायग्रामेटिकली पनि हेरौँ डिस्क्रिट टाइमको केसमा है रिफ्लेक्सन हुँदाखेरि कहिलेकाहीँ यदि मेरो मिरर टाइप रिफ्लेक्सन भयो भने के हुन्छ त टाइम रिभर्सल हुन्छ मेरो सिग्नल है कुनै पनि अब्स्ट्याकल है हामीले डेटा ट्रान्समिट गरिरहेछौँ है कुनै अब्स्ट्याकलमा मिट गरेर अथवा हिट गर्यो त्यो डेटाले भन्दाखेरि त्यो डेटा टाइम रिभर्सल पनि हुनसक्छ त्यो डेटा क्या ठ्याक्कै उल्टो अघि गइरहेको हुन्छ एक्स पोजिटिभ एक्स डाइरेक्सनमा फर्केर आइदिन्छ नेगेटिभ एक्स डाइरेक्सनमा त्यहाँबाट टोटली रिफ्लेक्ट भयो भने होइन त्यस्तो खालको सिनेरियोलाई चाहिँ के हुन्छ त फोल्डिङ भनेर भनिन्छ है अब कुनै एक्सएन भन्ने छ सिग्नल है अघिकै सेम एक्जाम्पल लिउँ हामीलाई अन्डरस्ट्यान्ड गर्न सजिलो हुन्छ यहाँनिर एन इज इक्वल टु 0 1 2 3 4 है के छ 0 1 2 3 4 है यसका एम्प्लिट्युडहरू के छन् त 1 2 3 4 छ यसको यो सिग्नलका एम्प्लिट्युडहरू यस्तो खालको छ है अब के छ भन्दा यसलाई त्यसको टाइम रिभर्स भर्जन भनेको के त सिम्पली हामीले यसलाई चाहिँ यो वाइ एक्सिसलाई चाहिँ हामीले के गर्ने त यसलाई उ मानेर विथ रेस्पेक्ट टु वाइ एक्सिस अथवा विथ रेस्पेक्ट टु ओरिजिन चाहिँ हामीले यसलाई के गर्ने फ्लिप गरिदिनु पर्यो है सिग्नललाई के गरिदिनु फ्लिप गरिदिनु पर्यो यसको रिभर्स भर्सन टाइम रिभर्स भर्सन चाहिँ के हुन आउँछ त है यतातिर फ्लिप हुनु पर्यो माइनस एनतिर यो एन हो यतातिर माइनस एनतिर आउनु पर्यो यो छ जिरो चाहिँ जिरोमा जे छ त्यो त्यहीँ रहन्छ अरू प्लस वानको भ्यालु चाहिँ माइनस वानमा आइदिने रहेछ माइनस टूको भ्यालु चाहिँ प्लस टूको भ्यालु चाहिँ माइनस टूमा है प्लस थ्रीको भ्यालु चाहिँ माइनस थ्रीमा आइदिन्छ एम्प्लिट्युड सेम हुन्छ 1 2 3 4 हामीले यहाँ एकदम बुझ्नु पर्यो एम्प्लिट्युड चाहिँ रिभर्स हुँदैन नि माइनस हुँदैन नि सिम्पली टाइम एक्सिसमा मात्रै रिभर्स हो एम्प्लिट्युड त सेम छ है यसरी 1 2 3 4 जसरी गर्छ यो पनि 1 2 3 4 यसरी नै गएको छ है यसरी सिम्पली टाइम रिभर्स भएको छ है यसलाई हामीले नर्मली इन टर्म्स अफ सिक्वेन्स अफ नम्बर्समा कसरी लेखिन्छ त यदि हामीलाई एक्सएन भनेर यसरी दिइएको छ है यति मैले रेकर्डिङमा हालेको छ ए रज है ल ठिक छ 1 2 3 4 है छ है कुनै यो सिग्नल छ यसको एन इज इक्वल टु 0 भनेपछि यो छ भने अब यसको टाइम रिभर्स भर्जन चाहिँ हामीले के लेख्नु पर्यो भन्दाखेरि यो सिग्नल यो एन इज इक्वल टु यो केसमा यो एन इज इक्वल टु 0 थियो यो भनेपछि यो के हुन्छ त यो एन इज इक्वल टु 1 हुन्छ यो एन इज इक्वल टु 2 को लागि थियो यो एन इज इक्वल टु 3 को लागि थियो टाइम रिभर्स भर्जन के अब यो सबै नेगेटिभ यो जुन पोजिटिभ एक्सिसका कुराहरू छन् जुन एम्प्लिट्युडहरू छन् त्यो सबै कता आउनु पर्यो त नेगेटिभ एक्सिसमा आउनु पर्यो एनको जुन टाइम भ्यालु 1 हुँदाखेरिको जुन भ्यालु थियो एन इज इक्वल टु 1 को भ्यालु चाहिँ कहाँ आउनु पर्यो एन इज इक्वल टु -1 मा यता आउनु पर्यो भनेपछि के हुन्छ त सिम्पली हाम्रो सिग्नल के हुन्छ त यो केसमा एक्सएन माइनस एक्स माइनस एन चाहिँ के हुने रहेछ त एक्स माइनस एन है एक्स माइनस एन के हुन्छ टाइम रिभर्स भर्जन हुन्छ 4 यतातिर आउने भयो 3 उता 2 1 यसको ठ्याक्कै उल्टो लेखिदिने अब एन इज इक्वल टु 0 त यसमै छ यो एन इज इक्वल टु 0 छ अब यो एन इज इक्वल टु -1 रहेछ यो एन इज इक्वल टु -2 र यो एन इज इक्वल टु -3 हुनेछ भनेपछि जुन यो पोजिटिभ एक्सिसको सिग्नल छ त्यो नेगेटिभ एक्सिसमा भनेपछि हाम्रो जुन एरो छ त्यो एरो चाहिँ 1 मै रहन्छ तर सिग्नल चाहिँ फ्लिप हुँदो रहेछ भन्ने कुरो चाहिँ हामीले यहाँ बुझ्नु पर्यो यसरी चाहिँ हामीले है टाइम रिभर्स सिग्नललाई रिप्रेजेन्ट गरिन्छ यहाँ माइनस साइन छ है ठिक छ सबैजनाले फलो गर्दैछौ राहुल भाइ रिकेश भाइ सुम्निमा बहिनी सज्जन भाइ छ सर फलो गर्दैछौ हैन है ल है अब के छ भन्दाखेरि यसरी यसलाई टाइम रिभर्स भर्जनलाई चाहिँ इन टर्म्स अफ एरो चाहिँ हामीले यसरी रिप्रेजेन्ट गरिन्छ है त्यति गाह्रो छैन है तर यसको न्युमेरिकल जुन जाँचमा आउँछ द्याट इज भेरी कन्फ्युजिङ है यो कुरा चाहिँ एकदम ख्याल गर्नुपर्छ हामीले अब त्यस पछाडि चाहिँ टाइम रिभर्सलको पनि हामीले काम हेरिसक्यौँ अब हामी के गर्छ टाइम स्केलिङको कुरा गर्छौँ है टाइम स्केलिङको पनि आफ्नै प्र्याक्टिकल इम्पोर्टेन्सहरू हुन्छ है अब टाइम स्केलिङमा मैले दुईटा कुरा गरेको थिएँ एउटा के छ त डाउन स्केलिङको कुरा गरेको चाहिँ जसलाई चाहिँ कन्टिन्युस टाइम काउन्टर पार्टमा चाहिँ कम्प्रेसन भनेर पनि भनिन्छ
है सिग्नललाई कम्प्रेस गरिएको भनेर भनिन्छ है। अब अप स्केलिङको कुरा पनि आउँछ। अप स्केलिङ भन्ने बित्तिकै मेरो सिग्नललाई मैले के गर्छु त एक्सपान्ड गर्ने भन्ने कुरा आउँछ, एक्सपान्सनको कुरा आउँछ कन्टिन्युस टाइममा है। कन्टिन्युस टाइममा चाहिँ यसरी भनिन्छ, कन्टिन्युस टाइमको क्वेसन हाम्रोसँग यो कोर्समा छैन अहिले कन्टिन्युस टाइम, हाम्रो जाँचमा आउने डिस्क्रिट टाइम मात्रै हो, तर हामी कम्पेयर गर्दै पढ्छौँ किनकि कम्पेरिजनबाट बुझिन्छ है। नर्मली हामीले कुनै पनि कुरा है तिमीहरूले नयाँ कुरा पढ्दाखेरि के गर्छौ त भन्दाखेरि जहिले पनि तिमीहरूको दिमागमा भएको तिमीले पढिसकेको कुरासँग कम्पेयर गर्छौ नि होइन, त्यो त्यसरी कम्पेरिजन गर्दाखेरि चाहिँ के हुन्छ त है अलिक राम्रोसँग बुझिन्छ है। अब यस्तै मैले सबभन्दा पहिला चाहिँ के गर्छु भन्दाखेरि म कन्टिन्युस टाइमको केसको लागि यहाँनिर हेर्छु है। फर इक्जाम्पल कुनै एउटा सिग्नल छ, यस्तो खालको सिग्नल छ, एउटा ट्रायङ्गुलर सिग्नल छ है। कुनै एउटा ट्रायङ्गुलर सिग्नल छ, यो टाइम इज इक्वल टु 0 छ हो, यो टाइम इज इक्वल टु 2 छ, यो टाइम एक्सिस भयो, यो एम्प्लिट्युड एक्सिस भयो है। यो यसको टाइम इज इक्वल टु 2 छ यहाँनिर टाइम इज इक्वल टु -2 छ है। यो सिग्नलको कम्प्रेस्ड भर्जन चाहिँ के हो त भन्दाखेरि मैले नर्मली कम्प्रेस x2t भनेर लेखेँ भने दिस सिग्नल इज कम्प्रेस्ड भर्जन अफ दिस है। भनेपछि यसलाई ड्र गर्नु पर्यो भने मैले के लेखिदिन्छु त भन्दाखेरि नर्मली यो सिग्नल अहिले यसको एन्ड्सहरू +2 -2 मा थियो भने चाहिँ अब यसको एन्ड्सहरू चाहिँ केमा आउँछ त +1 र -1 मा आउँछ है। यहाँ झुकिनु भएन, यसो हेर्दाखेरि के जस्तो लाग्छ त तिमीहरूले मात्रै 2t भनेर त यो त एक्सपान्ड हुनुपर्ने छ, कसरी कम्प्रेस भयो भन्ने कुरो आउँछ, तर हेर त के हुन्छ त भन्दाखेरि x2t भनेको के हो त y इज इक्वल टु यहाँनिर y इज इक्वल टु x2t छ। नयाँ सिग्नल छ जुन चाहिँ द्याट इज द ट्वाइस t भनेर छ है, x2t भनेर छ। भनेपछि यदि मेरो t को भ्यालु 0 हुँदा 1 हुँदाखेरि के होला त, t को भ्यालु 1 हुँदाखेरि yt इज इक्वल टु x2 भन्ने आउँछ। जुन x मा 2 को जुन भ्यालु थियो त्यो कहाँ सर्यो त अब y1 मा सर्यो क्या, t को भ्यालु 1 हुँदाखेरि। त्यही भएर चाहिँ के हुन्छ त यो सिग्नल कम्प्रेस्ड भर्जन भयो। जब एउटा कुनै एउटा स्केलिङ फ्याक्टरले मल्टिप्लाई भएको छ है, ग्रेटर देन 1 हुनु पर्यो तर है, ग्रेटर देन 1 स्केलिङ फ्याक्टरले मल्टिप्लाई भएको छ भने द्याट सिग्नल इज अ कम्प्रेस्ड सिग्नल है। फर इक्जाम्पल एउटा यसलाई सबभन्दा सजिलो तरिकाले बुझ्ने तरिका के छ भने तिमीहरूको नर्मली विन्डोज मिडिया प्लेयरमा है, तिमीहरूले नर्मली गीत सुन्दाखेरि कम्प्युटरमा है एउटा त्यहाँको इनबिल्ट मिडिया प्लेयर विन्डोज मिडिया प्लेयर हुन्छ, अथवा कुनै भिडियो हेर्दाखेरि VLC मिडिया प्लेयर हुन्छ है। कहिलेकाहीँ तिमीले भिडियो हेर्दाखेरि अथवा गीत सुन्दाखेरि चाहिँ एउटा 3 मिनटको गीत छ है, 3 मिनटको गीतलाई त्यसलाई मैले फास्ट गरेँ भने के हुन्छ त, फास्ट गरेँ भने के 2x भनेर त्यहाँनिर आउँछ नि होइन, तिमीले 2x 3x अनि कतिले स्पिड अप गर्ने। यदि मैले 2 टाइम्स स्पिड अप गरेँ भने के हुन्छ त, जुन गीत 3 मिनट लाग्थ्यो सकिनेलाई अब कति मिनटमा सकिने भयो त, त्यो गीत 1.5 मिनटमा सकिने भयो नि त मैले 2x ले स्पिड अप बढाउँदाखेरि। भनेपछि मैले x भेरिएबललाई कतिले मल्टिप्लाई गरेँ त, 2 ले मल्टिप्लाई गरेँ। मैले यहाँ x भेरिएबललाई 2 ले मल्टिप्लाई गरिदिएँ भने चाहिँ अब यहाँ हेर त, यदि मेरो यो कुनै एउटा सिग्नल थियो भने यो टाइम ड्युरेसन 2 सम्म एक्जिस्ट गर्थ्यो भने अब यसलाई मैले 2 ले मल्टिप्लाई गरेँ, 2t बनाएँ भने चाहिँ के हुन्छ यो टाइम ड्युरेसन 1 सम्म मात्रै एक्जिस्ट गर्ने रहेछ भने चाहिँ यो सिग्नल के भयो त कम्प्रेस्ड भयो क्या। मेरो 3 मिनटको जुन गीत थियो, जुन नर्मल स्ट्यान्समा हामीले त्यो गीत बजाउँदाखेरि 3 मिनटमा सकिन्थ्यो भने अब मैले 2 टाइम्स त्यसलाई गर्दाखेरि x भेरिएबललाई 2 ले मल्टिप्लाई गरेर ट्वाइस स्पिड त्यसको लिँदाखेरि चाहिँ त्यो गीत अब 1.5 मिनटमा सकिने भयो भनेपछि मेरो सिग्नल के भयो त, मेरो गीतलाई कम्प्रेस गरिदियो क्या। मेरो क्यासेट प्लेयर थियो डिजिटली त्यसलाई के गरिदियो त कम्प्रेस गरिदियो। मेरो गीत कम्प्रेस्ड फर्ममा भइसकेपछि चाहिँ के हुन्छ त भन्दाखेरि चाँडो सकिन्छ हो कि होइन, चाँडो त्यो प्ले हुन्छ हो कि होइन। त्यही भएर चाहिँ हामीले के बुझ्नु पर्यो त, तिमीहरूले यसरी एक्सपिरियन्स गर्दाखेरि पनि तिमीहरूले VLC मिडियाहरूमा कुनै फिल्म हेर्दाखेरि अथवा कुनै गीत सुन्दाखेरि अथवा कुनै भिडियो हेर्दाखेरि चाहिँ तिमीहरूले त्यसलाई फास्ट गर्छौ नि 2x ले 3x ले 4x ले, त्यो भनेको चाहिँ मेरो सिग्नललाई चाहिँ मैले कम्प्रेस गरेको रहेछु भन्ने कुरो चाहिँ तिमीहरूले बुझ्नु पर्यो। ठिक छ होइन, मैले सिग्नललाई कम्प्रेस गरेको हुनाले चाहिँ के छ त मेरो सिग्नल चाहिँ चाँडै प्ले हुने रहेछ। जति धेरै बढी कम्प्रेस गर्यो त्यति फास्ट सकिन्छ, तर कम्प्रेस गर्दाखेरि चाहिँ के हुन्छ मेरो क्वालिटी लुज हुन्छ होइन है, मैले राम्रोसँग सुनिँदैन होइन, किन धेरैवटा यहाँको बिचको इन्टरमिडिएट भ्यालुजहरू चाहिँ मैले डिस्कार्ड गर्नुपर्ने हुन्छ है। त्यही भएर त्यसलाई चाहिँ डिस्क्रिट टाइम केसमा चाहिँ डाउन स्केलिङ भनेर भनिन्छ है। एक्सपान्सन भनेको ठ्याक्कै उल्टो है, यो सिग्नललाई एक्सपान्ड गर्नु पर्यो भने के हुन्छ त, एक्सपान्ड गर्नु पर्यो भने xt/2 हुन्छ है। मैले डिभाइड बाई 2 गरेँ भने के हुन्छ त मेरो सिग्नल एक्सपान्ड हुन्छ भनेर भन्छ। अघि मेरो सिग्नल जुन ओरिजिनल सिग्नल 3 मा थियो भने अब मेरो सिग्नल के हुन्छ 4 मा +2 -2 मा थियो भने अब मेरो सिग्नल एक्सपान्ड भएर -4 + 4 मा आउने, -4 + 4 मा आउने विथ रेस्पेक्ट टु द ओरिजिनल सिग्नल। टाइम एक्सिस हो भने xt/2 भनेपछि कुनै एउटा भेरिएबल छ हो, मेरो सिग्नललाई टाइम स्केलिङ भनेको टाइम फ्याक्टरलाई सर्टन भेरिएबल a ले मल्टिप्लाई गर्नु पर्यो। यदि a ग्रेटर देन 1 छ भने द्याट इज अ कम्प्रेसन, a लेस देन 1 छ भने द्याट इज
एक्सपान्सन t/2 भनेको 1/2 ले डिभाइड 1/2 भनेको के 0.5t हो नि त हैन 0.5t हुने बित्तिकै यो सिग्नल एक्सपान्ड हुँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो। अब हेर त t को टाइम t मा मैले भ्यालु 4 राखे भने के हुन्छ त x4/2 भने x2 भन्ने आउँछ। x2 को भ्यालु चाहिँ 4 मा t को टाइम 4 मा शिफ्ट हुने रहेछ है। त्यो कुरा हामीले बुझ्नुभयो। दिस इज वाट वाज इन आवर कन्टिन्युअस टाइम केस हैन। भनेपछि एक्सपान्ड गर्ने मैले मेरो सिग्नललाई एक्सपान्ड गरेँ त्यही सिग्नल सेप त्यही छ एम्प्लिट्युडलाई केही फरक पारेको छैन तर मेरो सिग्नल चाहिँ ओभरअल के भएको छ त एक्सपान्ड भएको छ है। त्यो कुरा नझुकिने। यदि सम भ्यालु ग्रेटर देन 1 ले डिभाइड गरेको छ भने द्याट इज अ सिग्नल एक्सपान्सन। सम भ्यालुज ग्रेटर देन 1 ले मल्टिप्लाई गरेको छ भने द्याट इज अ कम्प्रेसन है। फर एक्जाम्पल मैले x 0.5t भनेको के हो त यो भनेको t/2 हो। दिस इज एन एक्सपान्डेड भर्जन अफ द ओरिजिनल सिग्नल है। त्यो कुरा हामीले बुझ्नु पर्यो है। अब त्यस्तै डिस्क्रिट टाइम काउन्टर पार्टमा पनि हामीले के छ त त्यसरी नै बुझ्नु पर्यो। डिस्क्रिट टाइम काउन्टर पार्टमा अघिकै सिग्नल हामीले लियौँ है। अघिकै सिग्नल हामीले लिँदाखेरि जुन xn छ त्यही सेम सिग्नललाई हामी कमन सिग्नललाई हामी गरौँ है। टाइम 0 टाइम 1 टाइम 2 टाइम 3 टाइम 4 एट टाइम इज इक्वल टु 0 सर्टन एम्प्लिट्युड एक्जिस्ट गर्छ 1 यहाँ 2 छ फर एक्जाम्पल 3 छ यहाँ 4 छ। दिस इज माई सिग्नल यसको एम्प्लिट्युड 1 2 3 भन्छ एउटा ऱ्यान्डम सिग्नल लिएको छौँ हामीले। अब आई वान्ट टु फाइन्ड आउट द डाउन स्केल्ड भर्जन अफ दिस सिग्नल। डाउन स्केलिङ भनेको के हो त हामीले अघि बस्छ केले चाहिँ सर्टन भ्यालुजले मल्टिप्लाई गर्नु x 2 ले डाउन स्केलिङ गरौँ xn यो सिग्नल xn हो। अब x2n के हो त भनेर कसैले मलाई सोध्यो भने के बुझ्नु पर्यो त x2n के हो त यो सिग्नलको केसमा है। 2n भन्ने बित्तिकै सम भ्यालुज ग्रेटर देन 1 ले मैले टाइम एक्सिसलाई मल्टिप्लाई गरेँ भने माई सिग्नल इज कम्प्रेस्ड भन्ने बुझ्नु पर्यो। मेरो सिग्नल के हो त कम्प्रेस भयो भन्ने कुरो बुझ्नु पर्यो। अब कम्प्रेस भन्नाले हाम्रो डिस्क्रिट टाइममा डाउन स्केलिङ भनेर भनिन्छ है। अब यसको अलिकति के छ त इफेक्ट हामीले हेर्दाखेरि यहाँनिर हामीले पहिला फाइन्ड आउट गरौँ है। y भनेको yn भनेको x2n छ है। मेरो yn भनेको के छ त x2n भन्छ। अब y0 के हुन्छ त भन्दाखेरि n को ठाउँमा 0 राख्ने x0 हुन्छ y0 भनेको x0 मा यसको भ्यालु कति छ 1 छ हो। अब y1 भनेर जाउँ हामी y1 भनेको के हो त x इन्टु 2 टाइम्स 1 भनेपछि x2 y1 मा हाम्रो के जानु त x2 मा यसको भ्यालु कति छ 3 हुने रहेछ। भनेपछि बिचको भ्यालु हरायो है डाउन स्केलिङमा है। त्यस पछाडि हामीले के छ त y2 मा जाउँ y2 भनेको कति हो त x2 टाइम्स 2 भनेको x4 मा के छ त यो सिग्नलको भ्यालु x4 मा के छ 0 छ भनेपछि अब यहाँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ अब मैले त्यस पछाडि सबै 0 छ हामी गर्नै परेन है। अब यो सिग्नललाई मैले ड्र गर्नु पर्यो भने कसरी ड्र गर्छु त भन्दाखेरि यो सिग्नललाई मैले ड्र गर्दाखेरि अब मेरो yn भन्ने सिग्नल ड्र गर्नुपर्छ जुन चाहिँ डाउन स्केल भर्जन छ yn इज इक्वल टु x2n ड्र गर्नु छ मैले है। यो सिग्नल ड्र गर्नु छ विथ रेस्पेक्ट टु टाइम एक्सिस भने चाहिँ 0 1 2 3 4 भनेपछि y0 मा यसको भ्यालु कति छ त 1 छ है। यसको भ्यालु y0 मा यसको भ्यालु 1 छ है। 1 मा यसको भ्यालु कति छ 3 छ 1 मा यसको भ्यालु कति छ त 3 छ है। अब 2 मा यसको भ्यालु कति छ त 0 छ हो। त्यसपछि सबै 0 0 0 छ भनेपछि यो सिग्नल के भयो त भन्दाखेरि मेरो ओरिजिनल सिग्नलमा 4वटा सेम्पल्स थियो मेरो फाइनल सिग्नलमा 2वटा सेम्पल्स मात्रै छ भनेपछि यसो 0 एज इट इज रहेको छ फर्स्ट सेम्पल एज इट इज रहेको छ सेकेन्ड सेम्पल यो सेकेन्ड सेम्पल हरायो थर्ड सेम्पल जुन t मा थियो 2 मा थियो त्यो 1 मा आयो फेरि अर्को सेम्पल हरायो भनेपछि के रहेछ त बिट्विन टु सेम्पल्स चाहिँ हामीले एभ्री सेम्पल्सलाई ड्रप गर्नुपर्ने रहेछ। भनेपछि डाउन स्केलिङ भनेको के रहेछ त भने यदि मैले 2 ले मेरो ओरिजिनल सिग्नललाई डाउन स्केलिङ गरेँ भने चाहिँ बिट्विन 0 and 2 I have to drop 1 बिट्विन 2 and 4 I have to drop 3 बिट्विन एभ्री सेम्पल्स I have to drop 1 सेम्पल्स हैन। प्रत्येक दुईटा सेम्पलको बिचको जुन एउटा सेम्पल छ एउटा सेम्पललाई मैले ड्रप गर्नुपर्ने रहेछ है। द्याट इज माई डाउन स्केलिङ। भनेपछि मेरो ओरिजिनल सिग्नलमा 4वटा सेम्पल थियो भने अहिले 2वटा सेम्पलमा सीमित भयो है। भनेपछि मैले 3 ले डाउन स्याम्पलिङ गरेँ भने के हुन्छ 3 ले डाउन स्याम्पलिङ प्रत्येक 2वटा सेम्पल बिच चाहिँ 2वटा भ्यालुलाई हामीले यसलाई हटाउनु पर्ने रहेछ है। भनेपछि डाउन स्याम्पलिङ भन्ने बित्तिकै अथवा डाउन स्केलिङ भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो त है 2 ले डाउन स्केलिङ गरेँ भने के छ 1 सेम्पललाई ड्रप गर्नु पर्यो है। 3 ले डाउन स्केलिङ गरेँ भने 2 सेम्पल्सलाई ड्रप गर्नु पर्यो 4 ले डाउन स्केलिङ गरेँ भने 3 सेम्पल्सलाई चाहिँ ड्रप गर्नु पर्यो है। भनेपछि एभ्री 3 सेम्पल्स फ्रम 0 जहिले पनि स्टार्ट 0 बाट गर्ने यतातिर पनि मेरो सिग्नलहरू एक्जिस्ट हुन सक्छ है। त्यहाँ पनि 0 बाट स्टार्ट गर्ने 0 र 2 बीच एउटा सेम्पल ड्रप गर्ने यता पनि 0 र -2 बीच एउटा सेम्पल गर्ने जहिले पनि रेफरेन्स केलाई मान्ने त 0 लाई मान्ने हैन। भनेपछि 2 ले डाउन स्केलिङ भनेको एउटा सेम्पल ड्रप हुन्छ 3 ले 2वटा सेम्पल 4 ले
तीनटा स्याम्पल यसरी जान्छ। यहाँनिर जहिले पनि इन्टिजर भ्यालु मात्रै आउँछ डिस्क्रिट टाइम सिग्नल, नन इन्टिजर भ्यालुसँग डिल गरिँदैन होइन डिस्क्रिट टाइम सिग्नल। त्यस्तै अब हामी अप स्केलिङमा गयौँ भने के हुन्छ त, डाउन स्केलिङमा एउटा स्याम्पल फाल्नु पर्थ्यो भने अप स्केलिङमा बिचबिचमा एउटा स्याम्पल राखिदिनु पर्ने हुन्छ होइन, बिचमा एउटा स्याम्पल घुसाइदिनु पर्ने हुन्छ होइन, राखिदिनु पर्ने हुन्छ। भनेपछि अब के छ त भन्दाखेरि हाम्रो ओरिजिनल सिग्नल छ है, यहाँनिर जाउँ है, अर्को उसमा जाउँ, हाम्रो कुनै त्यही अहिलेकै ओरिजिनल सिग्नल लिउँ है, अप स्केलिङमै जाउँ है, अप स्केलिङमा जाउँ है। अब कि डाउन स्केलिङ हामी सक्यो है, अप स्केलिङमा के छ त हामीसँग त्यही सिग्नल छ है, त्यही सिग्नल छ, 0 बाट सुरु गरेर एनसम्म गएको छ है। यहाँ 1 छ, यहाँ 2 छ, 3 छ, 4 छ यसको एम्प्लिट्युड होइन, 1 2 3 4 छ, यस्तो एम्प्लिट्युड भएको सिग्नल छ। टाइम एक्सिस 0 1 2 3 मा एक्जिस्ट भएको छ है, यस्तो खालको सिग्नल छ। अब मलाई यसलाई अप स्केलिङ गर्नु पर्यो, एक्सएन भन्ने सिग्नल छ, मैले नयाँ सिग्नल वाइएन निकाल्नु पर्यो है, जुन चाहिँ यसको यो सिग्नल चाहिँ 2 ले अप स्केल्ड भएको छ है, डिभाइड बाई 2 छ। अप भन्ने बित्तिकै डिभाइड भन्ने कुरा हामी जान्छौँ, डाउन भन्ने बित्तिकै मल्टिप्लाई भन्ने कुरा हामीले बुझ्नु पर्यो है। 2 ले डिभाइड भएको सिग्नल छ है, एन डिभाइडेड बाई 2 छ है। अब के हुन्छ त भन्दाखेरि मैले अहिलेको जस्तै मैले y0 निकाल्नु पर्यो भने के हुन्छ त, y0 इज इक्वल टु x0 बाई 2, x0 बाई 2 भनेको के हो त x0 नै हो, y0 र x0 सेम हुन्छ, यो 1 नै छ, यहाँ 1 छ, यसको एम्प्लिट्युड 1 नै छ है। अब y1 भनेको के हुँदो रहेछ त, y1 भनेको x1 बाई 2, x1 बाई 2 भनेको कहाँ छ, x1 बाई 2 मा केही स्याम्पल एक्जिस्ट छ त छैन, के छ त यो भनेको 0 रहेछ भन्ने कुरो बुझ्नु पर्यो y1 मा। अब y2 मा के छ त, y2 इज इक्वल टु x n बाई 2 भनेपछि के हुन्छ त 2 बाई 2, x2 बाई 2 भनेपछि यो x1 रहेछ, x1 मा यसको भ्यालु कति छ 2 रहेछ है। यसरी हामी अगाडि बढ्दै जान्छौँ। अब y3 भनेको के आउँछ त, y3 भनेको के आउँछ, x3 बाई 2, x3 बाई 2 भनेको 1.5, 1.5 मा यसको केही भ्यालु छ त छैन भनेपछि 0 राखिदिनु पर्यो मैले है। त्यस्तै y4 भनेपछि के आउँछ त, y4 भनेको x4 बाई 2 भनेपछि यो x2 हो, x2 मा यसको भ्यालु 3 छ। यसरी चाहिँ हामी कन्टिन्यू गर्छौँ अन्टिल अल द स्याम्पल्स एक्जिस्ट होइन, कहाँसम्म एक्जिस्ट 6 सम्म हामी जान मिल्नेछ है। अब भनेपछि यसरी हामी गर्दै जान्छौँ, गर्दै गएपछि हामी के बुझ्छौँ त, यो 0 र 1 बिच जुन छ नि होइन, जुन यो 1 यो स्याम्पल यसको एम्प्लिट्युड 1 र 2 बिच, यो दुईटा स्याम्पल बिच चाहिँ हामीले के बिचबिचमा एउटा 0 इन्सर्ट गर्दो रहेछौँ। भनेपछि मैले 2 ले अप स्केल गर्नु भनेको बिचबिचमा एउटा 0 राखिदिनु हो, 3 ले अप स्केलिङ गर्नु भनेको बिचबिचमा के गर्नु हो त दुईवटा 0 राख्नु हो होइन है। मैले n ले अप स्केलिङ गर्नु भनेको n - 1 वटा 0 राख्नु, प्रत्येक स्याम्पलको बिचमा 0 बाट सुरु गर्नु पर्यो अनि हामीले त्यसरी राख्नु पर्यो है। भनेपछि यो सिग्नलको यो सिग्नलको अप स्केल्ड भर्जन के हुन्छ त, 2 ले अप स्केल गरेको भर्जन चाहिँ के हुन्छ त, फर इक्जाम्पल xn बाई 2 हुन्छ यो सिग्नल है, xn बाई 2 हुन्छ। भनेपछि 0 मा जे छ त्यो एज इट इज लेख्नु, 0 1 2 3 4 5 6 सम्म जाउँ हामी है, n को भ्यालु है। के छ 0 मा एज इट इज जे छ त्यही बनाइदिनु पर्यो हो। 1 मा के छ त, 1 मा मैले 0 राखिदिनु पर्यो हो, अनि 1 को भ्यालु चाहिँ 2 मा ल्याउनु पर्यो, यो 2 भयो। अनि फेरि यहाँ 0 एउटा स्याम्पल इन्सर्ट गर्नु पर्यो, यो 3 भयो है, 1 2 3 अनि यहाँ के छ त, यहाँ फेरि एउटा 0 राखिदिनु पर्यो, 6 मा चाहिँ 4 ल्याउनु पर्यो। यसरी के छ त सेम सिग्नल छ, दिस इज द सेम सिग्नल, तर बिचमा के छ त एउटा 0 इन्सर्ट गर्नुपर्ने हुन्छ होइन, यदि मैले 2 ले अप स्केलिङ गर्ने हो भने। त्यस्तै मैले 3 ले अप स्केलिङ गर्ने दुईवटा 0 राखिदिनु पर्ने हुन्छ बिचमा होइन, 0 र यो दुईटा बिच दुईटा 0 हामीले इन्सर्ट गर्नुपर्ने हुन्छ। यसरी चाहिँ के यो सिग्नल एक्सपान्ड हुने रहेछ डिस्क्रिट टाइमको केसमा है। अब म्याथमेटिकली सरी हामी इन द फर्म अफ सिक्वेन्स हामीले के लेख्छौँ त, xn भन्ने एउटा कुनै एउटा सिग्नल छ जसको एम्प्लिट्युड 1 2 3 4 छ है, टाइम एक्सिसमा यसको n इज इक्वल टु 0 यहाँ छ हो। भनेपछि यसको टाइम डाउन स्केल सिग्नल चाहिँ के छ, x2n भनेको एउटा स्याम्पल मैले हटाउनु हो, यो 1 0 मा जे छ त्यो रहिरहन्छ, यो 2 हटाउने हो, 3 लेख्ने हो, 4 हटाउने हो, अनि त्यसपछि 0 आउँछ, सबै 0 नै हुन्छ है। यसरी चाहिँ हामीले n इज इक्वल टु 0 यो भयो। यसको डाउन स्केल त्यो डाउन स्केल भर्जन त गरेर लेखियो। अब यसको अप स्केल्ड भर्जन के हुन्छ त भन्दाखेरि प्रत्येक सिग्नलहरूको बिचमा एउटा 0 राखिदिनु पर्यो है। भनेपछि 1 एज इट इज जे छ त्यो 1 र 2 को बिचमा एउटा 0, 2 र 3 को बिचमा अर्को 0, 3 र 4 को बिचमा अर्को 0 अनि 4, दिस इज माई अप स्केल्ड भर्जन अफ माई ओरिजिनल सिग्नल है। दिस इज डाउन स्केलिङ, दिस इज अप स्केलिङ होइन। जो n को भ्यालु n इक्वल टु 0 सेम ठाउँमा रहन्छ, त्यही हामीले स्याम्पल रिमुभ बिचको एउटा स्याम्पल रिमुभ गर्ने हो कि एउटा एक्स्ट्रा 0 इन्सर्ट गर्ने हो, द्याट इज द डिफरेन्स
ठिक छ, अप स्केलिङ र डाउन स्केलिङको केसमा है। भनेपछि डिजिटल सिग्नलमा मैले डाउन स्केल गरेँ अथवा मेरो सिग्नललाई कम्प्रेस गर्नु भनेको के छ त, दुईवटा स्याम्पल बिचको स्याम्पल एउटा स्याम्पललाई फ्यालिदिनु हो क्या। त्यो कारणले गर्दाखेरि अलिकति क्ल्यारिटी घटेर जान्छ। जति म मेरो गीतलाई जति फास्ट प्ले गर्छु त्यति मेरो क्ल्यारिटी चाहिँ घटेर जान्छ, किनकि बिचको स्याम्पललाई मैले डिस्कार्ड गरिरहेको छु कि है। दिस इज वाट ह्यापन्स वाट इज डन बाई विन्डोज मिडिया प्लेयर र भिएलसी मिडिया प्लेयर when I increase the speed हैन। जब मैले 2x ले मैले फास्ट रेकर्डिङलाई चाहिँ फास्ट प्ले गर्न खोजेँ भने चाहिँ के हुन्छ त, त्यो बिचको स्याम्पललाई चाहिँ उसले रिमुभ गरिदिन्छ के। त्यो कारणले गर्दाखेरि चाहिँ के छ त, मेरो साउन्डको क्ल्यारिटी घट्दै जान्छ है। ठिक छ ल, ठिक छ, सबैले बुझिन्छ नि हैन? यो बुझिन्छ सजन भाइ? बुझिन्छ नि हैन? ठीक छ सर। हो है। अब यसको एउटा एक्जाम्पल हामीले है, यसलाई हामीले प्र्याक्टिकली पनि रिलेट गऱ्यौँ। यसको एउटा एक्जाम्पल हामी जाउँ। एउटा एक्जाम्पल कस्तो खालको एक्जाम्पल, अलिकति दुइटै मिक्स भएको एउटा कुनै एक्जाम्पल छ भने ठिक छ, एउटा खालको एक्जाम्पल गरौँ है। कुनै एउटा हामीलाई फर इक्जाम्पल नर्मली जाँचमा एक्सएन दिइएको हुन्छ होइन। सपोज मलाई एक्सएन दिइएको छ है, एक्सएन इज इक्वल टु अहिलेको सिग्नल भनेर मान्दा पनि हुन्छ। एउटा अहिलेको सिग्नल गरौँ, त्यसबाट एउटा अलिकति सहज गाह्रो सिग्नल गरौँ। 1 2 3 4 5 यस्तो खालको सिग्नल छ है। एन इज इक्वल टु 0 यहाँ छ है, यो सिग्नल यस्तो छ है। अब के गर भनेको छ भने यो सिग्नललाई चाहिँ के गर भनेको छ भन्दाखेरि फाइन्ड एन्ड ड्र एक्स माइनस एन प्लस 2 लाई ड्र गर भनेको छ। वाट इज यो फाइन्ड गरेर ड्र गर भनेर भनेको छ है। हो, यो सिग्नल मैले फाइन्ड आउट गर्नुपर्ने हो। अब अहिलेसम्म अब यहाँ दुईवटा अपरेसन छ, एउटा टाइम रिभर्सल पनि छ अनि टाइम एडभान्स पनि छ, प्लस 2 पनि छ। दुईवटा कुरा छ है यहाँनिर। अब कुन पहिला गर्ने कुन पछि गर्ने भन्ने कुरा आउन सक्छ है। जसरी हामीले म्याथमेटिक्समा पहिला डिभाइड गर्छौँ, त्यसबाट मल्टिप्लाई गर्छौँ, अनि त्यहाँबाट एडिसन गर्छौँ, अनि त्यहाँ सब्ट्र्याक्सन गर्छौँ, त्यस्तो प्रिसिडेन्सको कुरो यहाँ हुँदैन कहिले है। यहाँ जुन पहिला गरे पनि केही फरक पर्दैन। तर अहिलेसम्म हामीले पढेको के हो त, चाहे त्यो टाइम स्केलिङ होस्, चाहे त्यो टाइम रिभर्सल होस्, चाहे त्यो यो हाम्रो टाइम सिफ्टिङ होस्, सबै विथ रेस्पेक्ट टु एन हामीले पढेको हो नि त। सो हामीले बेस्ट के ट्राई गर्छौँ भन्दा विथ रेस्पेक्ट टु एन मात्रै गर्न खोज्छौँ। भनेपछि यहाँ मैले टाइम एडभान्स प्लस 2 गर्नुपर्ने विथ रेस्पेक्ट टु एन, नट विथ रेस्पेक्ट टु माइनस एन। भनेपछि सबभन्दा पहिला हामी के गर्छौँ भने यस्तो खालको अपरेसन आयो, जहिले पनि टाइम सिफ्टिङलाई पहिला गर्छौँ कि टाइम एन प्लस 2 गऱ्यो भने वी आर सिफ्टिङ विथ रेस्पेक्ट टु एन, अनि त्यस पछाडि माइनस एन गर्छौँ। यो सिफ्टिङ गरिसकेपछि अनि बल्ल माइनस एन गर्छौँ है। त्यसले गर्दाखेरि चाहिँ हामीले पढे अनुसार चाहिँ ठ्याक्कै मिल्छ, किनकि हामीले पढ्दाखेरि डिफाइन गर्दाखेरि विथ रेस्पेक्ट टु एन सिफ्ट गरेको हो नि त, विथ रेस्पेक्ट टु माइनस एन त होइन नि टाइम सिफ्टिङ गर्दाखेरि होइन। त्यो कारणले गर्दाखेरि चाहिँ हामी के गर्छौँ भन्दाखेरि दुईटै तरिकाले गरौँ न, पहिला माइनस गरौँ अनि त्यहाँ पहिला हाम्रो तरिकाले गरौँ, अर्को तरिकाले गरौँ, एन्सर त आउँछ तर त्यहाँनिर मिस्टेक हुने चान्स हुन्छ। कसरी हुन्छ भन्ने कुरो चाहिँ म तिमीहरूलाई देखाइदिन्छु है। अब के छ भन्दाखेरि एक्स एन छ, सबभन्दा मैले विथ रेस्पेक्ट टु एन माइनस एन गर्नुभन्दा पहिला म पहिला टाइम सिफ्टिङ गर्न चाहन्छु, बिकज एन र एन प्लस 2 त मैले यो गरिसकेको कुरो हो। यसलाई के छ त, एन प्लस 2 ले एडभान्स गर्नु भनेको यसलाई सिग्नललाई लेफ्ट सिफ्ट गर्नु हो, एरोलाई राइट सिफ्ट गर्नु हो। भनेपछि यो भनेको के त 1 2 3 4 5 मेरो एन इज इक्वल टु 0 कहाँ जान्छ त, यहाँ जान्छ। दिस इज माई एक्स एन प्लस 2 होइन। भनेपछि मेरो जुन सिग्नल यो मेरो एन इज इक्वल टु 0 एक्सिस थियो भने यो सिग्नललाई चाहिँ मैले कता गरेँ, राइटतिर लगेँ क्या। भने चाहिँ नेगेटिभ एक्सिसमा आयो क्या यो, सरी राइट होइन लेफ्टतिर लगेँ होइन। यो टाइम एडभान्स भनेको मैले सिग्नललाई लेफ्टतिर लानु हो नि त। सिग्नललाई लेफ्टतिर लानु भनेको के त, एरोलाई राइटतिर लानु। कतिले, 2 ले है। दिस इज माई टाइम सिफ्टेड भर्जन बाई 2। अब त्यस पछाडि चाहिँ मैले के गर्छु भन्दाखेरि एक्स माइनस एन प्लस 2 गर्छु। अब म चाहिँ यो एन छ नि, यो एन एक्सिसलाई चाहिँ इन्भर्ट गर्छु। सिग्नल यो छ, यो एन एक्सिसलाई इन्भर्ट गऱ्यो भने के हुन्छ त, यो विथ रेस्पेक्ट टु ओरिजिन इन्भर्ट हुन्छ होइन हो। विथ रेस्पेक्ट टु के हुन्छ त, ओरिजिन। मेरो ओरिजिन यहाँ छ, अब पोजिटिभ भ्यालु नेगेटिभतिर जान्छ, नेगेटिभ भ्यालु पोजिटिभतिर जान्छ हो कि होइन। एनलाई माइनस एनले रिप्लेस गरिन्छ, माइनस एनको भ्यालु यतातिर जान्छ, प्लसको यतातिर जान्छ होइन। करस्पोन्डिङ भ्यालु माइनस 1 को भ्यालु प्लस 1 मा जान्छ, प्लस 1 को भ्यालु माइनस 1 मा जान्छ, प्लस 2 को भ्यालु माइनस 2 मा जान्छ, माइनस 2 को भ्यालु प्लस 2 मा जान्छ। ट्याक्कै रिभर्स हुन्छ। टाइम सेन्टरलाई हामी एज इट इज मान्नु पर्यो, त्यो सेन्टर केही छुन मिल्दैन। अब यो 4 लाई यता ल्याइन्छ, अनि 5 लाई यता ल्याइन्छ, 2 लाई उता लगिन्छ, 1 लाई उता लगिन्छ है। ठिक छ। भनेपछि दिस इज माई एक्स माइनस एन प्लस 2, दिस इज आवर एन्सर। अब यसलाई ड्र गरिदिने ग्राफिकली हामीले सिम्पली ड्र गर्दाखेरि के गर्छ त, सिम्पली 0 1 2 3 -1 -2 -3 भने चाहिँ 0 मा यसको भ्यालु 3 छ, 3 ड्र गरिदिने। 1 मा यसको भ्यालु 2 छ, यसमा 1 मा यसको भ्यालु 1 छ, 4
-1 यो भनेको -1 है, -1 मा यसको भ्यालु 4 रहेछ है, -2 मा यसको भ्यालु 5 रहेछ भने यसरी ड्र गरिदिनु। यो 0 -1 -2 भयो, 1 2 3। यसरी चाहिँ हामीले नर्मली गर्दाखेरि विथ रेस्पेक्ट टु एन, भरसक हामीले सबै काम गर्दाखेरि विथ रेस्पेक्ट टु एन गरौँ। त्यो कारणले गर्दाखेरि पहिला सिफ्टिङ गरौँ अनि त्यस पछाडि मात्रै रिभर्सल गरौँ। रिभर्सल गर्न त विथ रेस्पेक्ट टु एन त सिधै गर्न मिल्छ। अब मैले उल्टो गरेँ, पहिला रिभर्सल गर्छु है, यहाँनिर के आउँदो रहेछ है। अब एक्सएन छ, एक्सएनबाट पहिला म के निकाल्छु, x - n निकाले फरक। अलिकति कन्फ्युजन हुन्छ तिमीहरूले, अब त्यो कन्फ्युजन x - n गर्दाखेरि के हुन्छ त, वी आर सिफ्टिङ विथ रेस्पेक्ट टु यो सबै पोजिटिभ, यो n = 0 भने सबै पोजिटिभ एक्सिस छ नि, यो सबै पोजिटिभ एक्सिसको भ्यालु नेगेटिभ एक्सिसतिर जानु पर्यो। यसको टाइम रिभर्स भर्जन के हुन्छ त, 5 4 3 2 1 हुन्छ। यहाँ मेरो चाहिँ यो x - n आयो है। अब त्यसपछि x - n गरिसकेपछि अब मैले के गर्नु पर्यो, x - n + 2 गर्नु पर्यो के। अब त यहाँ मैले -n लाई चाहिँ 2 ले सिफ्ट गर्नु पर्यो के यहाँनिर। अहिलेको केसमा त मैले n लाई सिफ्ट गरेको थिएँ, सजिलो त मैले डेफिनेसनमा जे पढेको थिएँ त्यही गर्दा। अब -n लाई सिफ्ट गरेको थिएँ, यसलाई सिम्पली अघि +n लाई सिफ्ट गर्दाखेरि मैले एरोलाई यतातिर लगेको थिएँ भने -n लाई सिफ्ट गर्दा ठ्याक्कै त्यसको उल्टो हुन्छ, एरोलाई यतातिर ल्याउनु, 2 ले यतातिर ल्याउनु पर्ने हुन्छ वास्तवमा है। त्यो हामी झुकिन्छ है, किनकि -n लाई सिफ्ट गर्छ। त्यो झुकिनुको सट्टा अब हामीले त्यसलाई अलिकति कसरी एक्सप्लेन गर्ने भन्दा x गरेर यसलाई मैले माइनस कमन लिए भने के हुन्छ त, n - 2 रहेछ भन्ने आउँछ नि त हैन। भनेपछि मैले 2 ले के गर्नुपर्ने रहेछ त, मैले 2 ले चाहिँ के छ, राइट सिफ्ट गर्नुपर्ने रहेछ भन्ने कुरो बुझिन्छ नि त हो। n लाई चाहिँ 2 ले राइट सिफ्ट गर्नुपर्ने रहेछ भन्ने कुरो बुझिन्छ है, माइनस कमन लिँदाखेरि त हो। भनेपछि के रहेछ त, यो सिग्नललाई राइट सिफ्ट गर्नु है, 5 4 3 2 1 है। सिम्पली एरोलाई के गरिन्छ, लेफ्टतिर ल्याइन्छ हैन है। सिग्नललाई यसलाई है राइट सिफ्ट गर्नु भनेको एरोलाई लेफ्टतिर ल्याउनु हो। खासमा हामीले यसरी गरेर हेर्नुपर्छ। n लाई पो -2 ले सिफ्ट गरेको हामीले त्यो पढ्छ है, माइनस यता बाहिर छ, यो खोल्यो भने त्यही नै आउँछ है। हामीले रिभर्सल अलरेडी गरिसक्छ। यसरी गर्दाखेरि यहाँ कन्फ्युजन आउन सक्छ है, किनकि यहाँ त मैले यसरी हेर्नुपर्ने हुन्छ, n लाई चाहिँ -2। सिम्पली हामीले जहिले पनि है अलिकति सजिलो पार्नका पहिले जहिले पनि सिफ्टिङ अपरेसन पहिला गर्ने अनि टाइम रिभर्सल र स्केलिङ अपरेसन पछि गर्ने है। योभन्दा अलिकति एउटा कम्प्लिकेटेड एकदम, किनकि कसैले अब यहाँ -n गरिछ, -n भइसकेपछि अब तिमीहरूले के छ +2 भने चाहिँ अब यसलाई के गर्ने, +2 भनेको यसलाई राइट सिफ्ट गर्ने हो। राइट सिफ्ट गर्नु भनेको एरो लेफ्टतिर जानु हो भने तिमीहरूले एरोलाई अझै उता ठेलिदिन सक्छौ क्या, यहाँ गल्ती हुन सक्ने सम्भावना हुन्छ यो तरिकाले गर्दाखेरि भनेको हो है। मैले तिमीलाई अहिले यसो रिमाइन्ड गरेको, प्र्याक्टिस गर्दा चाहिँ त्यसरी गर्नु है, जुन मैले अहिले भनिरहन्छ तरिकाले गर्नु है। अब के छ भन्दाखेरि अझै एउटा लास्ट एउटा प्र्याक्टिस गरौँ अनि त्यसबाट हामी जाउँला है। फर इक्जाम्पल कुनै एउटा सिग्नल xn दिएको छ हामीलाई, त्यो सिग्नल छ के छ त 1 2 3 4 5। अझै क्लियर हुनको लागि अझै एउटा इक्जाम्पल गरेँ। अब यसको n = 0 चाहिँ यहाँ छ फर इक्जाम्पल है। त्यो अघिको भन्दा अलिकति फरक सिग्नल छ। यो n = 0 भयो भने यो n = +1 को लागि एम्प्लिट्युड भयो, n = +2 को लागि एम्प्लिट्युड भयो, n = -1 को लागि, n = -2 को लागि है। ठिक छ। अब के छ भन्दाखेरि हामीलाई के निकाल भनेको छ भन्दाखेरि फाइन्ड yn = x 2n - 1 निकाल भनेर भनेको छ मलाई। यो चाहिँ कति हुन्छ निकालेर ड्र गर भनेको छ एक्जाममा है। भनेपछि के गर्नु पर्यो त, मैले सबभन्दा पहिला यहाँ n लाई 2 ले मल्टिप्लाई गरेको छ अनि -1 छ। अब म विथ रेस्पेक्ट मैले तिमीहरूलाई भने अनुसार पहिला सिफ्टिङ गर्नु पर्यो, पहिला n - 1 निकाल्नु पर्यो है। भनेपछि तिमीहरूले के गर्नु पर्यो, पहिला xn - 1 लाई निकाल्नु पर्यो हैन, विथ रेस्पेक्ट टु n गरेर सिफ्टिङ गर्ने, नट विथ रेस्पेक्ट टु 2n, विथ रेस्पेक्ट टु n गर्ने पहिला है। अनि त्यहाँबाट हाम्रो डेफिनेसन ठ्याक्कै हामीले डिफाइन गरे अनुसार युज गर्न मिल्यो है। अब n - 1 ले सिफ्ट गर्नु पर्यो भनेको चाहिँ यो भनेको टाइम डिले हो। टाइम डिले भनेको मेरो सिग्नललाई 0 बाट कता सिफ्ट गर्नु हो, राइटतिर सिफ्ट गर्नु। 0 बाट राइटतिर सिफ्ट गर्नु त एरोलाई चाहिँ लेफ्टतिर ल्याउनु। मेरो सिग्नल राइटतिर सिफ्ट गर्यो भने त एरो त लेफ्ट आउने भयो नि त, कतिले 1 ले। भनेपछि मेरो टाइम सिफ्टेड सिग्नल के हुन्छ त 1 2 3 4 5 भनेपछि मेरो n = 0 वा हुन्छ। यो मेरो सिग्नल चाहिँ के हो त, यो जुन 3 अघि 0 मा थियो त्यो 1 मा गयो, राइट सिग्नल राइट सिफ्ट भयो, एरो चाहिँ लेफ्टतिर आयो है। टाइम डिले हो नि त। ठिक छ। अब बल्ल मैले चाहिँ अब के गर्नु पर्यो त, अब यसलाई यो के छ डाउन स्केलिङ गर्नु पर्यो, x * 2n - 1। अब मैले यो n लाई चाहिँ के गर्नु पर्यो त, यो n लाई 2 ले मल्टिप्लाई गर्नु पर्यो भनेपछि 2 ले मल्टिप्लाईलाई कम्प्रेस गर्नु अथवा डाउन स्केलिङ गर्नु। 2 ले मल्टिप्लाई गर्नु भनेको के हो त, मेरो जुन 0 देखि अगाडि र पछाडि दुईटा स्याम्पल बिच अगाडि र पछाडि एउटा स्याम्पल हटाउँदै जानु पर्यो। यसलाई हटाउने, यो स्याम्पललाई मैले हटाउनु पर्यो, यसलाई राख्नु पर्यो, यसलाई हटाउनु पर्यो, यतातिर यसलाई हटाउनु पर्यो, यतापट्टि राख्नु पर्यो भने यो त 0 नै छ। भनेपछि 2 एज इट इज जे छ त्यही रहने भयो
यता 1 यो हटेर जान्छ, यता 0 हुन्छ, यो 3 हटाउने 4 राख्ने, 5 हटाउने यता साइड 0 त्यस्तै जान्छ नि। भनेपछि यो सिग्नललाई हामीले लेख्नु पर्यो विदाउट जिरोज लेख्नु पर्यो भने कसरी लेखिन्छ त 2n - 1 इज इक्वल टु 2,4 छ, यहाँ n इज इक्वल टु 0 छ। दिस इज आवर सिग्नल हैन। ठिक छ। भनेपछि डाउन 2 ले डाउन स्केलिङ गर्नु भनेको 0 बाट हामीले सुरु गर्ने, जहिले पनि 0 बाट सुरु गर्ने, 0 बाट एउटा 2 ले डाउन स्केलिङ गर्नु एउटा एउटा स्याम्पल चाहिँ हामीले के गर्नु पर्यो, त्यसलाई स्किप गर्नु पर्यो। यो स्याम्पल यो स्किप गर्ने, यो लेख्ने, यो स्किप गर्ने, अर्को लेख्ने, यो स्किप गर्ने, अर्को लेख्ने, त्यसरी गर्न जानु पर्यो हामीले। ठिक छ। त्यति गाह्रो छैन। यो तरिकाले फलो गर्यो भने चाहिँ तिमीहरुको मिस्टेक हुने चान्स चाहिँ कम हुन्छ है। ठिक छ। ल ल ट्रान्सफर्मेसन अफ इन्डिपेन्डेन्ट भेरिएबल सम्बन्धी चाहिँ फेरि भन्नु एकचोटी यो xn देखि यो xn देखि यो xn - 1 कि यहाँ देखि त्यो सबै xn देखि यो एउटा सिग्नल दिएको छ हामीलाई है। यो एउटा सिग्नल दिएको छ। यो सिग्नल n इज इक्वल टु 0 कहाँनिर छ त 3 मा छ। दिस इज द भ्यालु अफ द सिग्नल एट टाइम इन्स्ट्यान्ट 0 भनेपछि दिस इज द भ्यालु अफ द सिग्नल एट टाइम इन्स्ट्यान्ट 1। यो एरोले टाइम इन्स्ट्यान्ट 0 दिन्छ 1 र टाइम इन्स्ट्यान्ट 2 को लागि, यो टाइम इन्स्ट्यान्ट -1 को लागि, यो टाइम इन्स्ट्यान्ट -2 को लागि हुन्छ हैन। भनेपछि मेरो सिग्नल एक्जिस्ट फर बोथ पोजिटिभ एक्सिस एज वेल एज नेगेटिभ एक्सिस हो। अब यस्तो खालको सिग्नललाई चाहिँ मैले के कुन अपरेसन गर्नु पर्यो त यो अपरेसन गर्नु x2n - 1 निकाल्नु पर्यो के। मलाई xn दिएको छ, मैले निकाल्नु पर्यो x2n - 1 भनेपछि के गर्नु पर्छ सबभन्दा पहिला टाइम सिफ्टिङ अपरेसन पहिला गर्नु पर्यो, किनकि विथ रेस्पेक्ट टु n -1 गर्नु पर्यो। n - 1 भनेको टाइम कतिले टाइम यो टाइम एडभान्स हो कि टाइम डिले हो। n - 1 भनेको के हो त टाइम डिले हो है। कतिले डिले गरेछ त सिग्नललाई n लाई चाहिँ 1 ले डिले गरेको छ। 1 ले डिले गरे मेरो एरो 1 ले शिफ्ट हुनु पर्यो हो। अब 1 ले डिले गर्नु भनेको के हो त भन्दाखेरि मेरो ओरिजिनल सिग्नललाई राइट तिर लानु हो के हैन। मेरो ओरिजिनल सिग्नललाई कता लानु हो त यो राइट तिर लानु हो। यो जुन सिग्नल छ है यो सिग्नललाई राइट तिर लानु हो हैन। यो सिग्नललाई राइट तिर लानु भनेको के हो त मेरो एरोलाई कता ल्याउनु त लेफ्ट तिर ल्याउनु है। है भनेपछि यस्तो खालको सिग्नल थियो मेरो है। यो यहाँनेरि 3 थियो यसको भ्यालु, यहाँनेरि 4 थियो, यहाँनेरि 5 थियो है। यहाँ मेरो भ्यालु यसको 2 छ, यसको यहाँ मेरो भ्यालु 1 छ है। 0 1 2 -1 -2 यस्तो खालको सिग्नल हो नि त यो हैन। 1 2 3 4 5 हो। यसलाई 1 ले डिले गर्नु भनेको यो सिग्नललाई उता लानु हो। यो सिग्नललाई 1 ले राइट तिर लानु, 1 ले राइट तिर लानु भयो भने अब मेरो 0 मा कुन भ्यालु आउँछ यो 2 आउँछ नि त हैन। त्यही भएर यो एरोलाई चाहिँ लेफ्ट तिर शिफ्ट गर्नु पर्यो। यो सिग्नललाई राइट तिर लानु भनेको एरोलाई लेफ्ट तिर शिफ्ट गर्नु हो है। भनेपछि n - 1 भनेको मेरो एरोलाई लेफ्ट तिर शिफ्ट गर्नुपर्ने रहेछ भन्ने अटोमेटिकली बुझ्नु पर्यो। कतिले शिफ्ट गर्ने त यो 1 ले शिफ्ट गर्ने। यहाँ n - 2 भने त यो एरोलाई अझै यता ल्याउनु पर्यो है। ठिक छ। यहाँसम्म यति गरी टाइम शिफ्टिङ गरिसकिसकेपछि चाहिँ अब हामीले के गर्नु पर्यो त त्यसपछि टाइम स्केलिङ गर्नु पर्यो। कतिले स्केलिङ गरेछ त 2 ले स्केलिङ गरेछ। n लाई कतिले मल्टिप्लाई गरेछ 2 ले मल्टिप्लाई गरेछ। भनेपछि के छ त 2 ले स्केलिङ गर्नु भनेको के हो त डाउन स्केलिङ गर्नु हो नि त हैन। भनेपछि प्रत्येक है दुईटा स्याम्पल बीच एउटा स्याम्पललाई चाहिँ के गर्नु पर्यो मैले ड्रप गर्नु पर्यो नि त हैन। भनेपछि मैले कहाँबाट सुरु गर्नु पर्यो नर्मली n = 0 यहाँ छ यो सिग्नलको n = 0 यहाँबाट सुरु गर्नु पर्यो। यस पछाडिको एउटा स्याम्पल स्किप गर्ने अर्को स्याम्पल लेख्ने। भनेपछि 3 लाई स्किप गर्ने 2 लेखेछ 3 लाई स्किप गर्ने 4 लेख्ने, फेरि 5 लाई स्किप गर्ने अनि त्यसपछि के छ 0 छ त्यही लेखिदिने। यो 2 पछाडि नेगेटिभ एक्सिसमा पनि त्यही गर्ने हामीले। यो 1 लाई के गर्ने स्किप गर्ने त्यस पछाडि के छ 0 छ त्यो लेख्ने हो कि। त्यही भएर दैट इज 2 4 है। त्यसरी चाहिँ हामीले बुझ्नु पर्यो है। अफिस ठीक छ बुझिन्छ हजुर है। है डायग्रामेटिकली पनि यसलाई शिफ्ट गर्न सकिन्छ नि हामीले हैन। हो त्यो नर्मली चाहिँ डायग्रामेटिकली भन्दाखेरि जाँचमा चाहिँ यसरी आइरहेको हुन्छ के यो दिएको हुन्छ। यसरी चाहिँ हामीले लेख्न सक्नु पर्यो। अब लास्टमा यो फाइनल चाहिँ हामीले फिगरमा देख्यो भने हाम्रो ओरिजिनल सिग्नल यो थियो भने यो अपरेसन गरिसकेपछि मेरो रिजल्टिङ सिग्नल कस्तो आउने हो त टाइम 0 मा यसको भ्यालु 2 छ हैन, टाइम 1 मा यसको भ्यालु 4 छ। यस्तो खालको सिग्नल आउँछ, टोटली डिफ्रेन्ट सिग्नल आउँछ है। यो दुईटा मात्र स्याम्पल छ यसमा त 4वटा स्याम्पल 5वटा स्याम्पल्स थियो। यो सिग्नल्स केमा रिड्युस भयो त योमा रिड्युस यो फर्ममा रिड्युस भयो। यो भनेको मेरो x2n - 1 सिग्नल हो। यसरी चाहिँ कहिलेकाहीँ x2n - 1 ड्र गर भनेर आइदिन्छ है। तिमीहरूले गर्न सक्नु पर्यो है। नोट्समा पनि छ जस्तो लाग्छ मलाई। एक्जाम्पल नभए डेफिनेसन्सहरू छ तिमीहरूले प्र्याक्टिस गरेर म पछि होमवर्क सोल्युसन सर्ट प्रब्लम पनि पोस्ट गरिदिन्छु है। सायद अब यो च्याप्टर सकिन्छ होला अर्को हप्ता अनि म पोस्ट गरिदिन्छु। सर यो t0 लाई 3 लिने क्वेशनमा दिएको हुन्छ के अरे t0 लाई 3 लिने भनेर यहाँ यी एरो छ नि त एउटा एरो दिएको हुन्छ के क्वेशनमै दिएको हुन्छ। क्वेसनै दिएको हुन्छ एरो दिएको हुन्छ अथवा लेखिदिएको हुन्छ n = 0 चाहिँ 3 n को भ्यालु 0 हुँदाखेरि चाहिँ यो सिक्वेन्सको भ्यालु चाहिँ 3 हो भनेर कि दिएको हुन्छ कि एरो हुन्छ। एरै हुन्छ नर्मली
यो एरो हुन्छ। यो एरो हामीले यहाँ दिइराख्नुपर्छ। एरो त दिनु कहाँ हो त, मेरो n = 0 कहाँ हो त्यो हामीले पिन पोइन्ट यहाँ देखाउनुपर्छ के, अनि मात्रै मेरो सिक्वेन्स कम्प्लिट, इन्फर्मेसन कम्प्लिट हुन्छ नि त। अब मैले यतिकै x2n - 1 भनेको 2 4 मात्रै भनेर लेखिदियो भने अब यसको एम्प्लिट्युड 2 हो, कहाँनिर 2 हो त थाहा हुँदैन नि त। त्यो एरो चाहिन्छ, एउटा रेफरेन्स पोइन्ट चाहिँ चाहिन्छ है। त्यहाँ चाहिँ रेफरेन्स पोइन्ट दिएको हुन्छ दाजु। ठिक छ है। इन्फर्मेसन त कम्प्लिट दिनु पर्यो नि त, यसरी सिक्वेन्सको फर्ममा दिए पनि। अब n = 0 कहाँ हो थाहा नै भएन भने त कसरी त्यसलाई टाइम सिफ्टिङ गर्नु, कसरी त्यसलाई टाइम स्केलिङ गर्नु, विथ रेस्पेक्ट टु 0 हामीले गर्छौँ नि त अपरेसनहरू सबै होइन, त्यो कुरो ख्याल गर्नु पर्यो है। अलिकति अब हामीले अड र इभन सिग्नलको मैले तिमीहरूलाई सायद डेफिनेसन अस्ति हिजो फर्मुला पनि लेखाइसकेको थिएँ होइन। अड र इभन सिग्नल तिमीहरूको सिलेबसमा नभए तापनि सोधिदिन्छ कहिलेकाहीँ होइन, अड सिग्नल निकाल भनेर, किनकि यो तिमीहरूले गरिसकेको कुराहरू हुन्छ। कस्तो हुन्छ भन्दाखेरि तिमीहरूलाई कुनै पनि सिग्नल xn दिएको हुन्छ, यसको अड पार्ट र इभन पार्ट निकाल भनेर भनिन्छ। अड पार्ट के हुन्छ यसको, यो सिग्नलको अड पार्ट के हुन्छ, यो गिभन हुन्छ यो चाहिँ है, यो गिभन हुन्छ, xn गिभन हुन्छ। अड पार्ट र इभन पार्ट निकाल भनेर भनिन्छ है। तिमीहरूलाई मैले अस्ति लेखाइसकेको छु होइन, डेराइभ पनि गरिदिइसकेको छु। इभन पार्ट भनेको कुनै पनि सिग्नलको इभन पार्ट निकाल्नको लागि के गर्नु पऱ्यो, xen = xn + x - n / 2 होइन। दिस इज माई इभन पार्ट होइन हो। अड पार्ट भनेको के हो त, xon भनेको के हो त, xn - x - n / 2। यसरी चाहिँ हामीले अड पार्ट निकाल्छौँ नि होइन। अनि एभ्री सिग्नल होइन, इन दिस एभ्री सिग्नल इज डिकम्पोज इन्टु 2 पार्ट्स होइन। एभ्री सिग्नल इज मेड अफ इभन पार्ट प्लस अड पार्ट होइन। दिस इज द रुल होइन। इभन पार्ट सबै सिग्नलमा इभन पार्ट पनि हुन्छ, अड पार्ट पनि हुन्छ। यसरी दिस इज कम्पोज अफ 2 पार्ट। चाहिँ यसलाई डिकम्पोज गर्न सकिन्छ कुनै पनि सिग्नललाई होइन। इभन पार्ट निकाल्ने फर्मुला यो हो, अड पार्ट निकाल्ने फर्मुला यो हो। अब हामीलाई xn दिएको हुन्छ, अब हाम्रो काम के हो त, त्यसको टाइम रिभर्स भर्जन निकाल्ने हो कि, अनि दुईटालाई एड गर्ने, / 2 गर्ने, सिम्पल छ नि होइन। यदि मलाई टाइम रिभर्स भर्जन निकाल्न आयो भने त त्यसबाट सिम्पली एडिसनको कुरा त आयो नि होइन। ठिक छ है। अब यसको एउटा एक्जाम्पल गरौँ त होइन। एउटा एक्जाम्पल गरिदिन्छु है, अरू तिमीहरूलाई म पछि होमवर्क दिन्छु है। सिम्पली कुनै एउटा सिग्नल दिएको छ, डिस्क्रिट टाइम सिग्नल दिएको छ, ऱ्यान्डम एउटा सिग्नल -3 होइन, 1 2 -4 2 यो सिग्नल दिएको छ है। यसको ओरिजिन यहाँ चाहिँ यसरी यो सिग्नल दिएको छ। अब यो सिग्नलको इभन पार्ट निकाल्नु पर्ने छ। मैले कसरी निकाल्ने त भन्दाखेरि मेरो इभन पार्ट निकाल्ने फर्मुला त यो छँदैछ, यहाँ छँदैछ हामीसँग, यो त हामीलाई याद हुन्छ होइन। यो फर्मुला भने चाहिँ अब मैले के निकालेँ, xn त मसँग छ। अब मलाई के चाहियो त यो फर्मुलामा x - n चाहियो। यसको टाइम रिभर्स भर्जन निकाल्नु पऱ्यो, x - n। यसको टाइम रिभर्स भर्जन निकाल्दाखेरि के हुन्छ त यो सिग्नल, यो विथ रेस्पेक्ट टु n = 0 यसलाई हामीले रिभर्स गर्नु पऱ्यो होइन। भनेपछि 2 यता आउँछ, -4 यता आउँछ, त्यसरी 2 छ, 1 अनि -3 हुन्छ यो सिग्नल। दिस इज द टाइम रिभर्स भर्जन अफ द सिग्नल होइन है। n = 1 को भ्यालु -1 मा जान्छ, -1 को भ्यालु +1 मा आउँछ नि। सिम्पली टाइम रिभर्स भर्जन यो भयो हो। अब सिम्पली यो दुईटा सिग्नललाई एड गरेर / 2 गर्ने त हो नि, मेरो इभन पार्ट निस्किहाल्छ, सजिलो छ। x इभन पार्ट के छ त, xen = सिम्पली एड दिस करेस्पोन्डिङ एलिमेन्ट्स चाहिँ एड गर्नु। n = 0 को भ्यालु चाहिँ n = 0 सँगै एड गर्नु पऱ्यो। n = 1 को भ्यालु n = 1 सँगै एड, करेस्पोन्डिङ भ्यालु चाहिँ एड गर्नु पऱ्यो। जुन पाए त्यही भ्यालु एड गर्न मिल्दैन। भनेपछि n = 0 कहाँ छ, यहाँ छ है। यो भ्यालु र यो भ्यालु एड गर्न मिल्यो, यो र यो एड गर्न मिल्यो, यो र यो एड, यो र यो एड गर्नु पऱ्यो होइन। यसरी चाहिँ हामीले एड गर्दाखेरि चाहिँ ख्याल गर्नु पऱ्यो, / 2 पनि गर्नु पऱ्यो होइन। अनि -3 + 2 भनेको -1 / 2 होइन। 1 - 4 होइन, 1 - 4 भनेको -3 / 2 होइन। 2 + 2 4 / 2 2 हुन्छ है। -4 + 1 भने चाहिँ -3/2, 2 - 3 भनेको -1/2। यसरी यो इभन सिग्नल आएछ। इभन सिग्नल हेऱ्यो भने त दिस इज सिमेट्रिक छ नि त विथ रेस्पेक्ट टु y एक्सिस। -3/2 -1/2 भनेको दिस इज द इभन सिग्नल। त्यसरी नै अड सिग्नल पनि सबट्र्याक्ट गरेर निकाल्नु पऱ्यो यो फर्मुला लगाएर। भनेपछि मेन काम के रहेछ त, इभन पार्ट अड पार्ट निकाल्दाखेरि टाइम रिभर्सल गर्न आउनु पऱ्यो हामीलाई। यो टाइम x - n निकाल्न मात्रै आयो भने हामीले त पुगिहाल्यो नि होइन। त्यसो सिम्पली एडिसन त हो नि हो। तिमीहरूले झुकिनु भनेको कस्तो खालको क्वेसनमा झुकिन्छ भन्दाखेरि यहाँनिर एउटा म यहाँ गरिदिन्छु। फर इक्जाम्पल तिमीहरूलाई कुनै एउटा सिग्नल दिएको छ है। फर इक्जाम्पल तिमीहरूलाई कुनै एउटा सिग्नल xn = 5 4 3 2 1 छ है। यो सिग्नलको के छ त, इभन पार्ट निकाल भनेर x इभन निकाल भन्छ। यो भनेको यहाँनिर छ यसको एक्सिस है। यस्तो खालको सिग्नल दिएको छ है हो।
अथवा यसलाई यहीँ राखौँ न, यो राख्यो भने त अलिक झुकिने, यहाँ राखौँ, यो n = 0 यहाँ छ, यो सिग्नल दिएको छ, यसको इभन पार्ट निकाल भनेको छ। यसको इभन पार्ट निकाल्ने फर्मुला हामीलाई थाहा छ, xn + x - n / 2 छ है। भनेपछि के गर्नु पर्यो त, xn त गिभन छ अलरेडी, मैले अब के निकाल्नु पर्यो, x - n निकाल्नु पर्यो। x - n निकाल्नु भनेको के हो त, यो सिग्नललाई रिभर्स गर्नु भनेको के हो त, यो सिग्नललाई ट्याक्कै विथ रेस्पेक्ट टु यो सिग्नल सबै यतातिर लिएर आउनु पर्यो नि त। यो सिग्नल जुन यता थियो, यो सिग्नल यता आउनु पर्यो के हैन हो, यसरी यो सिग्नल यसरी यतातिर आउनु पर्यो यसरी। भनेपछि के हुन्छ भन्दाखेरि x - n भनेको के हुन्छ त, यो 1 2 3 4 5 यो टाइम रिभर्स सिग्नल हो नि त। यसको टाइम रिभर्स फर्म चाहिँ यो हो, n = 0। यहाँ त यो सिग्नल n = 0 र पोजिटिभ एक्सिस मात्रै एक्जिस्ट गर्थ्यो। अब त्यसको टाइम रिभर्स भर्जन चाहिँ के, n = 0 तर त्यसको नेगेटिभ एक्सिस मात्रै एक्जिस्ट गर्छ। यो दुईटा सिग्नललाई एड गर्दाखेरि हामी झुकिन सक्छौँ कि, हामीले 0 प्याडिङ गरेर एउटा बराबर बनाउने। अब xn लाई के गर्ने भन्दाखेरि, यहाँ हेर्नु त n = 0 पछाडि कतिवटा टर्म छ, एउटा दुईटा तिनवटा चारवटा टर्म छ। यहाँ n = 0 पछाडि टर्म छैन, सिम्पली हामीले त्यहाँ चारवटा 0, एउटा दुईटा तिनवटा चारवटा 0 राख्ने अनि 5 4 3 2 1 बनाउने है। दिस इज माई सेन्टर फर xn हो। अब यो सिग्नलमा हामी x - n हेर्ने भने के छ त, टाइम नेगेटिभ एक्सिसमा छ यो 1 2 3 4 5 है, यो छ यहाँनिर। अब यतापट्टि यसको पोजिटिभ टाइम एक्सिसमा केही पनि छैन भने सिम्पली 0 0 0 0 राखिदिने। भनेपछि यो दुईटा सिग्नल अब मलाई एड गर्न सजिलो भयो नि त, अगाडि र पछाडि 0 प्लग इन गर्दाखेरि होइन। अब यो एड गर्दाखेरि चाहिँ सिग्नल के आयो त, फेरि इभन पार्ट भनेको के आयो त, दुईटालाई एड गरेर डिभाइड बाई 2 करेस्पोन्डिङ एलिमेन्ट्सलाई एड गर्नु पर्यो। 0 + 1 डिभाइड बाई 2 2 डिभाइड बाई 2 भनेको 1 भयो, 3 डिभाइड बाई 2 4 डिभाइड बाई 2 भनेको 2 5 - 5 यो 0 हुन्छ हो, सरी यहाँ सबै माइनस आउँछ, 0 - 1 है, सरी इभन पार्ट भने चाहिँ एड है, 5 + 5 10 है, 10 डिभाइड बाई 2 5 आउने भयो यहाँनिर। त्यस्तै पोजिटिभ पार्टमा 4 डिभाइड बाई 2 2 3 डिभाइड बाई 3/2 1 1/2 यसरी मेरो सिग्नल चाहिँ यस्तो सिग्नल आउनु। भनेपछि तिमीले के ख्याल गर्नु, तिमीलाई क्वेसनमा xn दिएको छ, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा मात्रै टर्म छ भने मेरो xn मा त बढी टर्म छ, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा 7 8 9वटा टर्म छ। यस्तो हुनसक्छ है, केही छैन, दिस इज राइट है। यसरी चाहिँ हामीले निकाल्न सक्नु पर्यो है। करेस्पोन्डिङ एलिमेन्ट्स एड गर्नको लागि हामी नझुक्यौँ भनेर मैले 0 0 प्लग इन गरिदिएको होइन। यो सिग्नल नेगेटिभ टाइम एक्सिसको लागि मात्रै एक्जिस्ट छ, यो सिग्नल पोजिटिभ टाइम एक्सिसको लागि मात्रै एक्जिस्ट छ। हामीले एड गर्दाखेरि के ख्याल गर्नु, नेगेटिभ टाइम एक्सिसको पार्ट चाहिँ नेगेटिभ टाइम एक्सिससँगै एड हुनु पर्यो। यतातिर 0 0 छ नेगेटिभ टाइम एक्सिस, यो भनेको पोजिटिभ टाइम एक्सिसतिर एक्जिस्ट छ। यो सिग्नलको पोजिटिभ टाइम एक्सिसमा केही पनि छैन भने 0 0 राखिदिनु पर्ने, अनि सिम्पली दुईटालाई एड गरेर डिभाइड बाई 2 गर्नु पर्यो कि। त्यो कुरामा त्यस्तो क्वेसनहरू अलिकति झुक्याउने गरी आयो भने यसरी चाहिँ सिम्पल कुरो तर झुक्किन्छ कि है, त्यही भएर चाहिँ यस्तोमा झुक्किनु हुँदैन हामीले। ठिक छ, ठिक छ, सक्यम भाइ, राहुल भाइ बुझ्यो? बुझ्यो सर। ठिक छ सर है। यति भइसकेपछि लगभग हाम्रो अब हामीले लगभग सिग्नल सक्न आँटिसक्यौँ। त्यसपछि सिस्टममा जान्छौँ अर्को हप्तादेखि। अब सिग्नलमा एउटा फुरियर सिरिज र फुरियर ट्रान्सफर्म आयो। अब फुरियर सिरिज र फुरियर ट्रान्सफर्मको म न्युमेरिकल त तिमीहरूलाई गराउँदिनँ, किनकि एकदम सिम्पल छ। जुन समेसनको फर्मुला, जुन हामीले तिनवटा फर्मुला युज त्यही फर्मुला युज गरेर गर्नुपर्ने हो। अलरेडी हामीले एनर्जी पावर सिग्नल गर्दाखेरि पनि समेसनको फर्मुला गरिसकेको छ। तर यसको फिजिकल मिनिङ के हो त, फुरियर सिरिजको फर्मुला कहाँबाट आयो, किन त्यस्तो फर्मुला हुन्छ भन्ने खालको एउटा तिमीलाई यसो फिजिकल इन्टरप्रिटेसन मात्रै तिमीहरूलाई म भनिदिन्छु है। त्यो इन्टरप्रिटेसन भनिदिन्छु, त्यसबाट तिमीले न्युमेरिकल तिमीले कपीमा नोट्समा हेरेर प्र्याक्टिस गरे हुन्छ। सिम्पल छ, नोट्समा अब यतिको तिमीले बुझिसकेपछि त्यति गाह्रो हुँदैन है। अब म सिम्पली फुरियर सिरिज र फुरियर ट्रान्सफर्ममा जान्छु है। कहिलेकाहीँ क्वेसन एकदम रियरली क्वेसन आउँछ, तिमीहरूको सिलेबसमा चाहिँ छ, तर अब डेटा कम्युनिकेसन पढिसकेको हुनाले कहिलेकाहीँ एकदम आक्कल झुक्कल आउँछ है। त्यही भएर चाहिँ यो चाहिँ कभर गर्नुपर्ने हुन्छ। पहिला म यो चारवटा फर्मुलै लेख्छु, फुरियर सिरिज फर्मुला लेखेर मात्रै म यसको इन्टरप्रिटेसनमा आउँछु है। सबै फर्मुला लेख्छु है। सबभन्दा पहिला म यसरी मेरो कपीलाई चाहिँ दुई भागमा डिभाइड गर्छु सबभन्दा पहिला हो। यतातिर म कन्टिन्युस टाइमको केसमा है, सिटी सिग्नलको केसमा है, कन्टिन्युस टाइम सिग्नलको केसमा जान्छु, जुन चाहिँ जाँचमा सोध्दैन यतातिर कुरो है, तर कम्पेयर गर्नको लागि म लेख्छु। त्यहाँबाट यतातिर डिस्क्रिट टाइम सिग्नलको लागि फुरियर सिरिज र ट्रान्सफर्मको फर्मुला लेख्छु है। कन्टिन्युस टाइम सिग्नलको लागि यता कन्टिन्युस टाइम सिग्नल, यता डिस्क्रिट टाइम सिग्नलको लागि दुईवटा फर्मुला लेखिदिन्छु, जुन नोट्समा पनि छ, तिमीहरूले लेखे पनि हुन्छ नलेखे पनि, यसो अब्जर्भ मात्रै गरे पनि हुन्छ है। अब के छ भन्दाखेरि सायद नोट्समा चाहिँ कन्टिन्युस टाइमको केसको छैन है, डिस्क्रिट टाइम मात्रै छ है जाँचमा आउने भएकोले। अब फुरियर सिरिज र फुरियर ट्रान्सफर्म हामीलाई किन चाहिन्छ त,
त्यो कुरो हामीले बुझ्नुपर्ने हुन्छ है। फुरियर सिरिज र फुरियर ट्रान्सफर्म भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भन्दाखेरि हामीले कुनै पनि सिग्नलको स्पेक्ट्रल कन्टेन्ट अथवा मेरो सिग्नलमा कुन फ्रिक्वेन्सी एक्जिस्ट भएको छ, कुन फ्रिक्वेन्सी छ, कुन फ्रिक्वेन्सी छैन, छ भने त्यो फ्रिक्वेन्सी एक्जिस्ट भएको फ्रिक्वेन्सीको म्याग्निट्युड कति हो, कति स्ट्रङ छ त्यो फ्रिक्वेन्सी, कति विक छ त्यो फ्रिक्वेन्सी, त्यसको म्याग्निट्युड बढी छ कि कम छ, ती सबै कुरा हामीले थाहा पाउनुपर्ने हुन्छ नि त कुनै पनि सिग्नलको होइन। अब हामीलाई नर्मली के छ त, एउटा साइनुसोइडल सिग्नल दिएको छ है, साइन सिग्नल दिएको छ हामीलाई। साइन सिग्नल के छ थाहा छैन, यस्तो खालको सिग्नल भनेको साइनुसोइडल सिग्नल। यो सिग्नल भनेको त सिम्पलेस्ट टाइप अफ सिग्नल। यो सिग्नल के छ त, टाइम डोमेनमा ड्र गरेको छ भने पनि हामीलाई थाहा हुन्छ। फर इक्जाम्पल यो साइन सिग्नलको फ्रिक्वेन्सी कति हो भन्ने कुरा थाहा हुन्छ। फर इक्जाम्पल इफ दिस इज साइन 2 पाई एफ भनेर चाहिँ कुनै एउटा 2πft भनेर छ है, भनेपछि यसको फ्रिक्वेन्सी के छ त 5 हर्ट्ज रहेछ भन्ने कुरो मलाई अटोमेटिकली थाहा हुन्छ। किनकि फ्रिक्वेन्सी भनेको के हो त, नम्बर अफ असिलेसन्स, नम्बर अफ भाइब्रेसन्स पर सेकेन्ड होइन। पर सेकेन्ड एउटा कम्प्लिट वान साइकल चाहिँ कति भाइब्रेट हुन्छ त पर सेकेन्ड, 1 सेकेन्ड होइन, यी भाइब्रेसन चाहिँ कतिवटा छ भन्ने कुरा आयो होइन। अब यो साइनुसोइडल सिग्नल भनेको सिम्पलेस्ट टाइप अफ सिग्नल्स हो, जसको चाहिँ हामीले सिग्नल हेर्ने बित्तिकै हामीले यसको फ्रिक्वेन्सी कति हो भनेर ठ्याक्कै डिटेक्ट गर्न सकिन्छ। तर सबै खाले सिग्नलमा चाहिँ के हुन्छ त, नर्मली त्यसको फ्रिक्वेन्सी कति हो भनेर हामीलाई थाहा हुँदैन। फर इक्जाम्पल कुनै एउटा ऱ्यान्डम सिग्नल छ, यस्तो खालको सिग्नल छ है, कुनै एउटा ऱ्यान्डम सिग्नल छ, यस्तो सिग्नल छ, यो सिग्नलको फ्रिक्वेन्सी कति हो थाहा छैन। यदि यो दुईटा इक्वल भइदिएको भए चाहिँ यसको यति हर्ज भनेर थाहा हुन्छ। अब यो ठुलो छ, यो सानो छ, यो फ्रिक्वेन्सीको सिग्नल, यो सिग्नलको फ्रिक्वेन्सी मलाई थाहा छैन, यो टाइम एक्सिस हो, यो एक्सटी छ है। त्यस्तै मैले एउटा कुनै यस्तो खालको सिग्नल ड्र गरेँ, एकदम ऱ्यापिडली यस्तो खालको सिग्नल ड्र गरेँ। अब यहाँ दुईवटा सिग्नल छ, यो सिग्नलको फ्रिक्वेन्सी कति हो, यो सिग्नलको फ्रिक्वेन्सी कति हो मलाई ठ्याक्कै थाहा हुँदैन क्या। सिग्नल छ हो, एउटा सिग्नल के छ भन्दाखेरि स्लोली भेरिङ छ एउटा सिग्नल, भनेपछि यसको फ्रिक्वेन्सी त कम छ, यो भनेको लो फ्रिक्वेन्सी सिग्नल हो भन्ने मलाई थाहा हुन्छ। यो जुन ऱ्यापिडली भ्यारिङ सिग्नल छ यसमा चाहिँ फ्रिक्वेन्सी हाई फ्रिक्वेन्सी बढी छ त्यति चाहिँ थाहा हुन्छ मलाई। भनेपछि के रहेछ त, मलाई यो जुन ऱ्यापिडली भ्यारिङ सिग्नल छ द्याट इज अ हाई फ्रिक्वेन्सी सिग्नल, स्लोली भ्यारिङ सिग्नल छ द्याट इज अ लो फ्रिक्वेन्सी सिग्नल, त्यति मात्रै थाहा छ मलाई। तर लो फ्रिक्वेन्सी त लो फ्रिक्वेन्सी कुन कुन लो फ्रिक्वेन्सी छ भन्ने कुरो चाहिँ मलाई थाहा हुँदैन के। आई क्यानट जस्ट से बाई लुकिङ एट द डायग्राम है, त्यो टाइम डोमेन सिग्नललाई हेरेर मात्रै म भन्न सक्दिनँ कि, भने चाहिँ आई हेभ टु क्यालकुलेट। त्यस्तै जुन यो ऱ्यापिडली भ्यारिङ सिग्नल छ यो एउटा हाई फ्रिक्वेन्सी सिग्नल हो भन्ने थाहा छ मलाई। तर हाई फ्रिक्वेन्सी भने कुन हाई फ्रिक्वेन्सी छ त, कतिवटा हाई फ्रिक्वेन्सी छ त, हाई फ्रिक्वेन्सी 5वटा हाई फ्रिक्वेन्सी छ, त्यो 5वटा हाई फ्रिक्वेन्सीमध्ये कुन हाई फ्रिक्वेन्सीको म्याग्निट्युड कति हो केही थाहा हुँदैन मलाई होइन। स्पेक्ट्रल कन्टेन्ट थाहा हुँदैन कि, त्यसलाई एक्ज्याक्टली थाहा पाउनु पऱ्यो हो है। हामीले है त्यो त युज हुन्छ है, नर्मली हाम्रो सर्किटहरू रेजिस्टर हो, क्यापासिटर, इन्डक्टरबाट बनेको हुन्छ। हामीलाई के थाहा छ त, क्यापासिटरले लो फ्रिक्वेन्सीलाई ब्लक गर्छ, हाई फ्रिक्वेन्सीलाई पास गर्छ, इन्डक्टरले लो फ्रिक्वेन्सीलाई पास गर्छ, हाई फ्रिक्वेन्सीलाई ब्लक गर्छ। यस्ता कुरा हामीलाई थाहा छ नि होइन, क्यापासिटर एक्स ब्लक्स डिसी सिग्नल भनेर थाहा छ नि हामीलाई यो कुरो होइन। यी कुरो थाहा भएको कारणले गर्दाखेरि चाहिँ नर्मली कुनै पनि सर्किटमा हामीले सिग्नल दिनुभन्दा अगाडि चाहिँ त्यो सिग्नलमा कुन कुन फ्रिक्वेन्सी कन्टेन्ट छ त्यो थाहा हुनुपर्ने हुन्छ। किन यो सिग्नलले यो सर्किटले सर्टन सिग्नललाई मात्रै प्रोसेसिङ गर्छ है। फ्रिक्वेन्सी कन्टेन्ट चाहिँ हामीलाई कुनै न कुनै तरिकाले चाहिँ हामीले सिग्नलको हामीले एनालाइज गर्नुपर्ने हुन्छ। भनेपछि मैले कुनै सिग्नलको फ्रिक्वेन्सी डोमेन है एनालाइसिस गर्नको लागि फर्मुला लगाएर त्यसलाई फ्रिक्वेन्सी डोमेनमा कन्भर्ट गर्नु भनेको मैले त्यो सिग्नललाई केही पनि मोडिफाई गरेको छुइनँ है। त्यो सिग्नलको खालि स्पेक्ट्रल कन्टेन्ट मात्रै हेर्छु, सिग्नल सेम छ, केही मोडिफिकेसन भएको हुँदैन है। यो फर्मुलाले सिग्नललाई कुनै पनि मोडिफिकेसन गराउँदैन, सिम्पली त्यसको फ्रिक्वेन्सी क्यारेक्टरिस्टिक मात्रै दिन्छ है, कुन फ्रिक्वेन्सीमा त्यसको कन्टेन्ट कति छ भन्ने कुरो मात्रै दिन्छ है। सबभन्दा म पहिला यो फुरियर सिरिज र ट्रान्सफर्मको फर्मुला लेखिदिन्छु है। हामीसँग दुईवटा सिग्नल हुन्छ, कन्टिन्युस टाइम र डिस्क्रिट टाइम सिग्नल। कन्टिन्युस टाइम सिग्नलमा पनि एउटा पिरियडिक सिग्नल हुन्छ, अर्को नन पिरियडिक सिग्नल हुन्छ है। पिरियडिक सिग्नल हुन्छ, अर्को नन पिरियडिक सिग्नल हुन्छ। त्यस्तै कन्टिन्युस टाइम सिग्नलमा पनि एउटा पिरियडिक हुन्छ, एउटा नन पिरियडिक हुन्छ। डिस्क्रिट टाइममा पनि एउटा पिरियडिक हुन्छ, अर्को नन पिरियडिक हुन्छ। यसरी चाहिँ हामीले चाहिँ 4 भागमा डिभाइड गरेर चाहिँ 4वटा फुरियर सिरिज र फुरियर ट्रान्सफर्मको फर्मुलाहरू हुन्छ हाम्रो यस केसमा है। अब पिरियडिक सिग्नलको केसमा चाहिँ हाम्रो के छ त, कुनै एउटा सिग्नल कन्टिन्युस टाइम सिग्नल एक्सटी छ जुन चाहिँ पिरियडिक छ, जसको पिरियड चाहिँ के छ त ω0 छ है। मैले रेडियन फ्रिक्वेन्सीमा लेखिरहेको छु है। 2πf भने चाहिँ एफ हामीले सिधै निकाल्न मिल्छ। यो सिग्नललाई चाहिँ हामीले फुरियर सिरिज एक्सपान्ड गर्दाखेरि चाहिँ फुरियर सिरिजको टर्म्समा एक्सपान्ड गर्दा चाहिँ नर्मली यसरी लेख्न मिल्छ है। k = -∞ to ∞ ak e to the power jk ω0 t यसरी लेख्न मिल्छ है। दिस इज आवर है। अब यो फर्मुला चाहिँ अब के छ त भन्दाखेरि यसको इन्ट्युसन के छ भन्ने कुरो म भनिदिन्छु है पछि है। पहिला म सबै फर्मुला लेख्छु, त्यस पछाडि के छ त, यो भनेको टाइम डोमेन सिग्नललाई चाहिँ हामीले के छ त
इन टर्म्स अफ स्पेक्ट्रल कन्टेन्ट्स लेखिरहेको हुन्छौँ। अब यो एके भनेको चाहिँ यसको फ्रिक्वेन्सी क्यारेक्टरिस्टिक्स एके इज इक्वल टु है 1/t है 1/t इन्टिग्रेसन टु अफ टी है एक्सटी e to the power minus jk omega 0t है दिस इज आवर है फुरियर सिरिज फर्मुला फर डिस्क्रिट टाइम सिग्नल। डिस्क्रिट टाइम सिग्नलको लागि जुन हामी यदि सरी कन्टिन्युस टाइम सिग्नलको लागि चाहिँ जुन पिरियडिक सिग्नलको लागि जुन फर्मुला छ त्यसलाई चाहिँ के भन्छ त फुरियर सिरिज भन्छ, कन्टिन्युस टाइम फुरियर सिरिज भनेर भनिन्छ है। यो फर्मुला चाहिँ कन्टिन्युस टाइम फुरियर सिरिज भनेर भनिन्छ है नर्मली फुरियर जोसेफ फुरियर भन्ने चाहिँ इन्जिनियरले चाहिँ उसले पिरियडिक सिग्नलको लागि चाहिँ फुरियर सिरिज फर्मुला दिएको हो है। अब यो पिरियडिक सिरिजको लागि फुरियर सिरिज फर्मुला उसले है उसले स्टेट गरेको यो फर्मुला हो है। उसले प्रुफ पनि दिएन, खालि यसरी लेख्न मिल्छ भनेर भन्दै अरूले नै एकदम रिगरस मेथडबाट प्रुफ गरिदिएको छ। खासै हामीलाई प्रुफ आवश्यकता पर्दैन, यसको मिनिङ के हो मात्रै बुझे पुग्छ हामीले। अब यही फर्मुलालाई चाहिँ हामीले के छ त नन पिरियडिक फर्ममा नन पिरियडिक सिग्नलको लागि चाहिँ एक्सपान्ड गर्न मिल्छ। त्यसलाई चाहिँ के भन्छ कन्टिन्युस टाइम फुरियर ट्रान्सफर्म भनेर भनिन्छ। फुरियर सिरिज चाहिँ पिरियडिक सिग्नलको लागि भयो, फुरियर ट्रान्सफर्म चाहिँ नन पिरियडिक सिग्नलको लागि हुँदो रहेछ भन्ने कुरो चाहिँ हामीले बुझ्नु पर्यो यहाँनिर है। अब यसको कन्टिन्युस टाइमको केसमा चाहिँ के हुन्छ भने एक्स टी है यसको पिरियड छैन। अघि यो सिग्नलको पिरियड ओमेगा 0 छ भनेर चाहिँ यो नन पिरियडिक सिग्नल हो है। नन पिरियडिक सिग्नल भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ इन्टिग्रेसनको साइन आउँछ 1/2 पाई माइनस इन्फिनिटी टु इन्फिनिटी एक्स जे ओमेगा है ई टु द पावर जे ओमेगा टी डिटी भनेर छ है। अब यहाँनिर चाहिँ के छ भन्दाखेरि एक्स जे ओमेगा भनेको एउटा नोटेसन मात्रै हो। जे ओमेगा चाहिँ के छ त सिम्पली हामीले जे ओमेगा भने नोटेसन मात्रै हो भनेको फ्रिक्वेन्सी कन्टेन्ट एक्स ओमेगा नै हो भन्ने कुरो बुझ्नु पऱ्यो। यहाँनिर चाहिँ डिस्क्रिट हुने भएकोले चाहिँ ए के भनेर लेखेको छ, सबस्क्रिप्टमा लेखेको छौँ। यो पनि फ्रिक्वेन्सी कन्टेन्ट हो, यो पनि फ्रिक्वेन्सी कन्टेन्ट हो। जहाँ चाहिँ हामीले यो कोएफिसियन्ट्सहरूलाई निकाल्ने फर्मुला चाहिँ यस्तो छ एक्स जे ओमेगा इज इक्वल टु माइनस इन्फिनिटी टु इन्फिनिटी एक्स टी ई टु द पावर माइनस जे ओमेगा टी डिटी भन्ने चाहिँ चारवटा फर्मुला छ है। यो चाहिँ फुरियर सिरिजको लागि दुईवटा फर्मुला भयो हो। एउटा है फ्रिक्वेन्सी कन्टेन्ट निकाल्ने, फ्रिक्वेन्सी कन्टेन्ट एउटा ब्याक फेरि टाइम डोमेनमा जाने फर्मुला भयो। यो फ्रिक्वेन्सी कन्टेन्ट निकाल्ने, यसलाई फेरि ब्याक टाइम डोमेनमा जाने फर्मुला भयो है। यसरी यहाँ चारवटा फर्मुलाजहरू छन् है यो कन्टिन्युस टाइमको केसको लागि है। है अब त्यस्तै डिस्क्रिट टाइम माइनस हो सर, त्यो माइनस 1/2 पाइ हो कहाँ एक्स यो होइन होइन कतिखेर माइनस होइन है। है त्यस पछाडि के छ भन्दाखेरि कन्टिन्युस टाइमको केसको लागि पनि म लेखिदिन्छु यहाँ एक्सएन है। यो कन्टिन्युस टाइमको केसमा पनि पिरियडिक सिग्नलको लागि है, पिरियडिक सिग्नलको लागि यो पनि फुरियर सिरिजै हुन्छ तर डिस्क्रिट टाइम फुरियर सिरिज है। पिरियडिक सिग्नलको लागि के भनिन्छ भन्दाखेरि डिस्क्रिट टाइम फुरियर सिरिज भनेर भनिन्छ। जुन यदि मैले सिग्नल पिरियडिकले यहाँनिर नन पिरियडिक सिग्नलको लागि तल लेख्छु है एक्सएन इज इक्वल टु समेसन अफ के इज इक्वल टु एन भनेर 1 पिरियडको लागि लिएको छु मैले है। अनि ए के ई टु द पावर जे के ओमेगा 0 एन है, ठिक छ। त्यस पछाडि मैले ए के निकाल्नु पर्ने छ भने चाहिँ यसको सिम्पली 1/n समेसन अफ एन इज इक्वल टु एन 1 पिरियडको लागि है एन एक्स एन ई टु द पावर माइनस जे के ओमेगा 0 एन। यो दुईवटा फर्मुला चाहिँ हामीले है एकदम अब डिस्क्रिट टाइमको केसमा नन पिरियडिक सिग्नललाई चाहिँ डिस्क्रिट टाइम फुरियर ट्रान्सफर्म भनेर भनिन्छ है। डिस्क्रिट टाइम फुरियर ट्रान्सफर्म भनेर भनिन्छ है नन पिरियडिक सिग्नलको लागि। मेरो केसमा एक्सएन नन पिरियडिक छ भने के हुने भयो त यो सिग्नल 1/2 पाई हो इन्टिग्रेसन इन्टरभल चाहिँ 2 पाई हुन्छ एक्स ई टु द पावर जे ओमेगा हो ई टु द पावर जे ओमेगा एन डी ओमेगा। यहाँ अलिकति गल्ती भयो, यो एक्स जी ओमेगा भने डी ओमेगा हुन्छ यहाँनिर अलिकति है। अघि राहुल भाइले कसले सोधेको थियो यो डी ओमेगा हुन्छ यहाँनिर है, किनकि यो वेयर इन्टिग्रेटिङ विथ रेस्पेक्ट टु ओमेगा टाइम यतापट्टि छ। यहाँ ओमेगा छ भने यो इन्टिग्रेटिङ विथ रेस्पेक्ट टु टाइम यतापट्टि टी छ, यहाँनिर पनि डिटी भनेर लेखिदिनुपर्छ। इन्टिग्रेसन भन्ने बित्तिकै डिटी त लेखिदिनु पऱ्यो हामीले बिर्सेर चाहिँ यहाँनिर यो बिर्सिनु भएन है हामीले है, ठिक छ। त्यस पछाडि यसको इन्भर्स चाहिँ एक्स ई टु द पावर जे ओमेगा is equal to summation of n is equal to minus infinity to infinity x n e to the power minus j omega n। यी दुईवटा डिफ्रेन्ट टाइप्स अफ सिग्नल छ है हाम्रो।
दिज आर द फर्मुला है हामीले यी चारवटा फर्मुला। अब हामीलाई के छ भन्दा कन्टिन्युस टाइमको लागि एज अ रेफरेन्स मात्रै तिमीले लेख्नु पर्यो। डिस्क्रिट टाइमको केसको लागि चाहिँ के छ त यी फर्मुलाहरू चाहिँ हामीले याद गर्नुपर्छ। यो चारवटा फर्मुला चाहिँ याद गर्नुपर्छ। कहिलेकाहीँ डिटिएफटी निकाल भनेर दिएको हुन्छ, एक्सएन भन्ने सिग्नल दिएको हुन्छ, एक्स इ टु द पावर जे ओमेगा निकाल भनेर, कहिलेकाहीँ एक्स इ टु द पावर जे ओमेगा दिएको हुन्छ, एक्सएन निकाल्न भनेर दिएको हुन्छ। सिम्पली हामीले गर्नु पर्यो है। नर्मली एक्सएन दिएको हुन्छ किनकि हामी डिस्क्रिट टाइमसम्म डिल गर्ने हो अनि यो निकाल्नु पर्ने हुन्छ यो फर्मुला लाएर है। यसरी चाहिँ हामीले फर्मुला याद गर्नुपर्ने हुन्छ। यस्तै यो केसमा पनि आउन सक्छ है। अब के छ भन्दाखेरि फुरियर भन्नेले चाहिँ के गर्यो भन्दाखेरि फुरियर जोसेफ फुरियर भने 1800 लगभग उसले चाहिँ बेस्ट अन हिज एक्सपिरियन्स हो। ऊ म्याथमेटिसियन पनि थियो प्लस ऊ के थियो त ऊ एउटा इन्जिनियर पनि थियो है। अब के छ त भन्दाखेरि उसले चाहिँ हिट इक्वेसनमा काम गरिरहेको थियो कि फुरियर भन्ने है। हाम्रो जोसेफ फुरियर भन्ने इन्जिनियर चाहिँ के छ हिट इक्वेसनमा काम गरेको थियो। हिट इक्वेसनमा काम गर्दाखेरि चाहिँ उसले के देख्यो त सेकेन्ड अर्डर डिफरेन्सियल इक्वेसन आएको थियो त्यतिखेर। उसले के देख्यो त भन्दाखेरि कुनै पनि सिग्नललाई चाहिँ कुनै पनि सिग्नल पिरियडिक सिग्नल छ भने चाहिँ त्यो पिरियडिक सिग्नल चाहिँ एनी पिरियड सपोज फर इक्जाम्पल उसले चाहिँ कन्टिन्युस टाइमको केसको लागि भनेको थियो है। अनि त्यसैलाई हामीले डिस्क्रिट टाइमलाईमा एक्सटेन्ड गर्न मिल्छ है। म कसरी मिल्छ म त्यो भन्छु। उसले चाहिँ के स्टेटमेन्ट दियो भन्दाखेरि एउटा थ्योरम के दियो भन्दाखेरि उसले कुनै पनि एउटा पिरियडिक सिग्नल एक्सटी छ है। कुनै सिग्नल एउटा पिरियडिक सिग्नल एक्सटी छ जसको पिरियड चाहिँ ओमेगा 0 छ भने दिस क्यान बी रिटन एज अ सम अफ इन्फाइनाइट नम्बर अफ सिग्नल्स है। यो पिरियडिक सिग्नल है, यसको पिरियड कति छ ओमेगा 0 छ। ओमेगा 0 इज इक्वल टु 2 पाई एफ होला, सर्टन एफ होला, सर्टन एफ चाहिँ होला फ्रिक्वेन्सी है। यो मैले लिनियर फ्रिक्वेन्सी भने पनि हुन्छ, एङ्गुलर फ्रिक्वेन्सी भने पनि एउटै कुरो भयो है। कुनै एउटा सर्टन फ्रिक्वेन्सी ओमेगा 0 भएको फ्रिक्वेन्सी अथवा पिरियड ओमेगा 0 फ्रिक्वेन्सी भएको एउटा पिरियडिक सिग्नल छ। त्यो सिग्नललाई चाहिँ हामीले सम अफ इन्फाइनाइट नम्बर अफ कम्प्लेक्स एक्सपोनेन्सियल भनेर है। इन्फाइनाइट नम्बर अफ कम्प्लेक्स एक्सपोनेन्सियलको फर्ममा लेख्न मिल्छ होइन। प्रत्येक कम्प्लेक्स एक्सपोनेन्सियल चाहिँ आफ्नो आफ्नै वेट हुन्छ भन्ने कुरो उसले दिएको छ। भनेपछि एनी पिरियडिक सिग्नल क्यान बी रिटन एज अ सम अफ इन्फाइनाइट नम्बर अफ कम्प्लेक्स एक्सपोनेन्सियल होइन है। तर त्यो कम्प्लेक्स एक्सपोनेन्सियलको के हुनु पर्यो त त्यो कम्प्लेक्स एक्सपोनेन्सियलको फ्रिक्वेन्सी कति हुने मल्टिपल अफ ओमेगा 0 हुनु पर्यो क्या। यहाँ ओमेगा 0 छ भने यदि मेरो यो सिग्नलको फ्रिक्वेन्सी ओमेगा 0 छ भने यो कम्प्लेक्स एक्सपोनेन्सियलको फ्रिक्वेन्सी कति हुनु पर्यो के ओमेगा 0 हुनु पर्यो। के भनेको माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटीसम्म जान मिल्छ भनेपछि यो जुन एक्सपोनेन्सियल हामीले यहाँ लिएको छौँ नि यो एक्सपोनेन्सियलको फ्रिक्वेन्सी चाहिँ कति हुनु पर्यो मल्टिपल अफ दिस फ्रिक्वेन्सी हुनु पर्यो। द्याट इज द रुल है। फुरियर सिरिज फर्मुलाले त्यो भन्छ भनेपछि माई periodic signal can be written as a sum of infinite number of weighted sinusoid certain weight दिने प्रत्येक फ्रिक्वेन्सीको आफ्नै म्याग्निट्युड हुन्छ के है। भनेपछि weighted sum of infinite number of complex exponentials. The frequency of this complex exponential is an integer multiple of this fundamental period. यो फन्डामेन्टल पिरियड भनेको त यो ओरिजिनल सिग्नलको फ्रिक्वेन्सीको पिरियड भयो है। अब उसले यहाँ किन एक्सपोनेन्शियल सिग्नल लियो भन्दाखेरि एक्सपोनेन्शियल सिग्नल भनेको कोसाइन प्लस साइन होइन। दिस इज द सिम्पलेस्ट पोसिबल सिग्नल द्याट आई क्यान टेक होइन। त्यही भएर उसले सिम्पलेस्ट पोसिबल सिग्नल लिएको हो है। तर यो उसले त्यतिखेर उसले एज्युम गरे उसको बेस्ड अन हिज एक्सपिरियन्स चाहिँ उसले यसरी यो स्टेटमेन्ट दिदियो क्या। एक्सपिरियन्स दिदिएपछि विदाउट प्रुफ नै उसले दिएको यो स्टेटमेन्ट। त्यही पनि है साइन्टिफिक कम्युनिटीले सुरुमा एक्सेप्ट गरेको थिएन, पछि एक्सेप्ट गर्यो अनि पछि यसको प्रुफ पनि आयो क्या। एकदम रिगरस प्रुफ छ, कम्प्लेक्स म्याथमेटिक्स युज गरेर यो प्रुफ पनि आयो। अब हामीले सुरु गर्ने यहाँबाट चाहिँ यो स्टेटमेन्टबाट सुरु गर्ने भन्दा चाहिँ हामीले कुनै पनि सिग्नललाई चाहिँ के छ त कुनै पनि पिरियडिक सिग्नललाई चाहिँ इन टर्म्स अफ है वेटेड एक्सपोनेन्शियलको रूपमा लेख्न मिल्दो रहेछ। त्यो एक्सपोनेन्शियलको फ्रिक्वेन्सी चाहिँ के हुनु पर्यो त इन्टिजर मल्टिपल अफ दिस ओरिजिनल सिग्नलको फ्रिक्वेन्सी हुनु पर्यो। यो भनेको कसरी चाहिँ उसले इन्ट्युसन दिस इज एन इन्ट्युटिभ फर्मुला। यो भनेको उसले इन्ट्युसनले दिएको इन्ट्युटिभ फर्मुला धेरै बेस्ड अन इज एक्सपिरियन्स है। कसरी भन्दाखेरि चाहिँ फर इक्जाम्पल म तिमीहरूलाई एउटा यहाँनिर एउटा इक्जाम्पल दिन्छु है। छ कि छैन अहिले है एकपल्ट हेर्छु ल यहाँ छ कि छैन। ल ठिकै छ। एउटा इक्जाम्पल एउटा कसरी यो इन्ट्युसन उसले पायो भन्दाखेरि फर इक्जाम्पल मैले कुनै दुईवटा सिग्नल एड गरेँ। समेसन भनेको त एडिसन त हो नि होइन हो। कुनै दुईवटा सिग्नल एड गर्न चाहेँ मैले एउटा 1 हर्ट्ज सिग्नललाई के त मैले एउटा 100 हर्ट्ज सिग्नलसँग एड गरेँ हो। भनेपछि यो मेरो रिजल्ट जुन सिग्नल आउँछ नि त्यो सिग्नलको फ्रिक्वेन्सी कति होला त एफ कति होला त्यो सिग्नलको। मैले सेपको कुरा गरेको छुइनँ है। सिग्नल जे पनि हुनसक्छ तर 1 हर्ट्जको सिग्नल मैले खालि फ्रिक्वेन्सीको कुरा मात्रै गरेको छु। मैले यहाँ सेपको कुरै गरेको छुइनँ है, खालि फ्रिक्वेन्सी गरेँ। मैले एउटा 1 हर्ट्ज सिग्नललाई कति हर्ट्ज सिग्नलसँग एड गरेँ 100 हर्ट्ज सिग्नलसँग एड गर्दाखेरि मेरो जुन रिजल्टिङ सिग्नल आउँछ त्यो सिग्नलको फ्रिक्वेन्सी कति होला त भने कसैलाई थाहा छ? फर इक्जाम्पल मैले अझ कम्प्लेक्स 0.4 हर्ट्जलाई
सिग्नललाई मैले 1.2 हर्ज सिग्नलसँग एड गरेँ भने मेरो रिजल्टिङ सिग्नलको फ्रिक्वेन्सी के होला त? यहाँ त इन्टिजर मल्टिपल छ है। यो 1 हर्ज सिग्नल छ, यो 100 भनेको इन्टिजर मल्टिपल अफ 1, 1.2 भनेको के 0.4 इन्टु 3, 0.4 इन्टु 3 भनेको 1.2 है। यो दुईटा सिग्नल इन्टिजर मल्टिपल अफ इच अदर छ है यहाँनिर। फर इक्जाम्पल एउटा 1.5 हर्ज सिग्नल छ होइन, त्यसलाई मैले केसँग एड गरेँ भन्दाखेरि 3 हर्ज सिग्नलसँग एड गरेँ, मेरो रिजल्टिङ सिग्नलको फ्रिक्वेन्सी एनी गेस के हुन्छ त भन्ने कुरा आयो कि हो। यो कुरा भनेपछि यो फ्रिक्वेन्सी र यो फ्रिक्वेन्सी के छ, इन्टिजर मल्टिपल अफ इच अदर छ। 1.5 इन्टु 2 भनेको 3 हो है। अब यसमा हामी जाउँ त के हुँदो रहेछ। अब मैले एउटा फर इक्जाम्पल यो उसमा जाउँ न, अलिकति कम्प्लेक्सकै कुरामा। 0.4 हर्ज सिग्नल भनेको कति, यसको टाइम पिरियड कति हो? 0.4 हर्ज भनेको टी इज इक्वल टु, अर्को पन्नामा जाउँ है है 0.4 हर्ज फ्रिक्वेन्सी 0.4 हर्ज हुनु भनेको मेरो सिग्नलको टाइम कति हुनु त? 1 बाई फ्रिक्वेन्सी भनेपछि 1 बाई 0.4 भनेको यो अलमोस्ट अराउन्ड 2.5 सेकेन्ड्स आउँदो रहेछ है। मेरो यो सिग्नल 0.4 हर्ज भएको सिग्नलको टाइम पिरियड कति रहेछ त? 2.5 सेकेन्ड रहेछ है। मैले अर्को एउटा सिग्नल लिएँ, त्यो अर्को सिग्नल हाम्रो के थियो त? 1.2 हर्ज थियो होइन, हामीले यो सँगसँगै लिएको 1.2 हर्ज सिग्नलको यसको टाइम पिरियड कति छ त? 1 बाई एफ भनेको 1 बाई 1.2 भनेपछि कति आउँछ त भन्दाखेरि अलमोस्ट अराउन्ड कति आउँछ? 1 बाई 1.2 गर्दाखेरि 0.833 आउँछ है। 0.8333 सेकेन्ड समथिङ 3 सम्म जान्छ। अझै एनिवेज हामीले के छ, दिस टु सिग्नल्स आर इन्टिजर मल्टिपल अफ इच अदर। 0.4 इन्टु 3 भनेको 1.2 छ। यो दुईवटा सिग्नल इन्टिजर मल्टिपल अफ इच अदर छ भनेपछि अब यो सिग्नल भनेपछि के छ त, यसलाई मैले टाइम एक्सिसको रूपमा रिप्रेजेन्ट गर्दाखेरि के हुन्छ, यहाँ टाइम इज इक्वल टु 0 बाट सुरु भएछ यो सिग्नल सुरु भएछ, जान्छ जान्छ जान्छ, कहाँ पुग्छ त? यो कहाँ पुग्यो यो सिग्नल चाहिँ के छ त? 2.5 सेकेन्डमा पुगेपछि फेरि त्यही प्याटर्न रिपिट हुन्छ। यति त मलाई थाहा हुन्छ नि त पिरियडिक सिग्नल, फेरि यही प्याटर्न जुन छ यतातिर रिपिट हुन्छ है। भनेपछि यो 1 पिरियड भयो 2.5 सेकेन्डसम्म होइन, यो फर्स्ट सिग्नलको 1 पिरियड भयो हो। अब सेकेन्ड सिग्नलको लागि के बुझ्नु पर्यो भन्दाखेरि यो सिग्नलको पिरियड कति? 0.833 सेकेन्ड हो। 0.833 इन्टु 3 भनेको कति हो त? 2.5 हो। यो सिग्नललाई मैले अर्को सिग्नलसँग एड गरेँ है, यो यसको 1 पिरियड कति? 0.833 सेकेन्ड छ। यहाँसम्म जाँदाखेरि चाहिँ यानी 0.833 सेकेन्ड्स है। अब यो सिग्नल के छ त? आफ्टर 1 पिरियड यहाँबाट फेरि रिपिट हुन्छ हो, फेरि रिपिट हुन्छ अर्को 0.833 इन्टु 2 सम्म, 2 इन्टु 0.833 सम्म हो। तर यहाँ चाहिँ ओभरअल यो दुईटाको सम त रिपिट भएको छैन नि त। यो पोइन्ट र यो पोइन्ट फर्स्टचोटि एड हुँदैछ। यो सेम सिग्नलमा छौँ, त्यसको बिचको पोइन्ट र यो पोइन्ट फर्स्टचोटि, यो सिग्नल रिपिट भए तापनि ओभरअल त्यसको सम चाहिँ रिपिट भएको छैन, किनकि फर्स्टचोटि एड भइरहेछ है। अर्को मैले के गरेँ त, अर्को 0.833 सेकेन्ड गरेँ भने यो चाहिँ 2.5 सेकेन्ड भयो नि त। 3 इन्टु 0.833 भनेको 2.5 सेकेन्ड। अर्को 2.5 सेकेन्डसम्म एड गर्दाखेरि चाहिँ के छ त, यो सिग्नल अझै पनि नन पिरियडिक छ। यो दुईटा सिग्नललाई एड गरेको छु, यो पोइन्ट र यो पोइन्ट फर्स्टचोटि एड हुँदैछ, यो पोइन्ट र यो पोइन्ट पनि फर्स्टचोटि एड हुँदैछ, यो पोइन्ट र यो चाहिँ फर्स्टचोटि एड हुँदैछ, यो पोइन्ट फर्स्टचोटि एड भइसक्यो। किनकि पिरियडिक सिग्नल हुनको लागि त केही न केही रिपिटेसन चाहियो नि त, यहाँ रिपिट भएको छैन। यो एउटा सिग्नल त रिपिट भइरहेछ सेकेन्ड सिग्नल, तर फर्स्टचोटि एड। जब यो पोइन्टमा पुग्छ है, के छ, दुवै सिग्नल नयाँ स्टार्ट गर्दाखेरि के हुन्छ त, यो सिग्नलको पनि नयाँ पिरियड सुरु हुन्छ, यो सिग्नलको पनि नयाँ पिरियड सुरु हुन्छ। यी पोइन्ट्सहरू अलरेडी यहाँ एकचोटि एड भइसकेको थियो नि, त्यही कुरा रिपिट भइरहेछ। भनेपछि हाम्रो यो दुईटा सिग्नल एड गर्दाखेरि, फर्स्ट सिग्नल र सेकेन्ड सिग्नल एड गर्दाखेरि रिजल्टिङ सिग्नलको पिरियड कति हुँदो रहेछ त? 2.5 सेकेन्ड हुँदो रहेछ। भने मेरो फाइनल सिग्नलको पिरियड पनि 2.5 सेकेन्ड नै हुँदो रहेछ। भनेपछि के छ त, मैले एउटा स्मलर फ्रिक्वेन्सी भएको सिग्नल है र एउटा अलिकति त्योभन्दा लार्ज फ्रिक्वेन्सी भएको सिग्नललाई एड गरेँ भने के हुँदो रहेछ त, दुईटा इन्टिजर मल्टिपल छ भने मेरो रिजल्टिङ सिग्नलको फ्रिक्वेन्सी पनि 0.4 हर्जै हुँदो रहेछ भन्ने कुरा चाहिँ यहाँ हामीले बुझ्यो। यहाँ मैले सेपको कुरा गरेको छैन, ओन्ली टाइमको कुरा होइन। यहाँ मैले फ्रिक्वेन्सीको मात्रै कुरा गरेको छ, सेप जे पनि हुनसक्छ। तर हामीले के कन्क्लुजनमा पुग्न सक्छौँ भने, यदि मैले एउटा फ्रिक्वेन्सी, एउटा सिग्नल छ 0.4 हर्जको, त्यसलाई 1.2 हर्जसँग एड गरेँ भने मेरो जुन रिजल्टिङ सिग्नल आउँछ त्यो सिग्नल पनि 0.4 हर्जकै हुँदो रहेछ। अफकोर्स सेप डिफ्रेन्ट होला, यसको सेप डिफ्रेन्ट होला, यसको सेप डिफ्रेन्ट होला, किन यसलाई सेप डिफ्रेन्ट हुनसक्छ, तर फ्रिक्वेन्सी चाहिँ के हुनेछ, 0.4 हर्जै हुँदो रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो। भनेपछि के छ, मैले 1 हर्ज र 100 हर्ज सिग्नललाई एड गरेँ भने के हुन्छ त, मेरो जुन रिजल्टेन्ट सिग्नलको फ्रिक्वेन्सी स्मलर फ्रिक्वेन्सी हुँदो रहेछ भनेपछि 1 हर्ज हुँदो रहेछ मेरो सिग्नलको फ्रिक्वेन्सी। फेरि भनेपछि त्यो दुईटा इन्टिजर मल्टिपल छ भने द्याट इज द इन्ट्युसन है, इन्ट्युसनको आधारमा। भनेपछि अब मैले के दुईटाको सट्टा 3टा एड गरेँ, 1 हर्ज, 2 हर्ज र 3 हर्जलाई एड गरेँ भने के हुन्छ त, मेरो रिजल्ट यो 3टा इन्टिजर मल्टिपल अफ इच अदर छ भने मेरो रिजल्टिङ सिग्नल पनि के हुन्छ त, 1 हर्ज नै हुँदो रहेछ। ठिक छ,
यसरी चाहिँ के गर्छ मैले इन्फाइनाइट नम्बर अफ सिग्नल एड गरेँ जसको फ्रिक्वेन्सिजहरू चाहिँ इन्टिजर मल्टिपल अफ इच अदर छ 1 हर्ज 2 हर्ज 3 हर्ज होइन 4 हर्ज डट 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 100 हर्जसम्मको सिग्नल एड गरेर इन्फिनिटीसम्म गयो भने पनि मेरो रिजल्टिङ सिग्नल चाहिँ के नै आउँदो रहेछ त 1 हर्जै आउँदो रहेछ भनेपछि फुरियर सिरिजले यो प्रपर्टी चाहिँ उसले थाहा पायो कि बेस्ड अन हिज एक्सपिरियन्स अनि उसले के गर्यो त यो फर्मुला उसले लेख्थ्यो कि अब के छ त अब यो इन्ट्युसनले के भन्छ भन्दाखेरि इफ आई क्यान रिप्रेजेन्ट एनी पिरियोडिक सिग्नल है आई क्यान रिप्रेजेन्ट एनी पिरियोडिक सिग्नल 1 हर्ज सिग्नल एनी पिरियोडिक सिग्नल बाई द सम अफ इन्फाइनाइट नम्बर अफ पिरियोडिक सिग्नल्स हुज पिरियड्स आर इन्टिजर मल्टिपल अफ दिस ओरिजिनल सिग्नल होइन यो त इन्ट्युसनको आधारमा यसरी भन्न सक्यो नि त अब फुरियरले के गरिदियो भन्दा चाहिँ उसले चाहिँ त्यो पिरियोडिक सिग्नललाई चाहिँ के गरिदियो भन्दा सिम्पली इन्फाइनाइट नम्बर अफ पिरियोडिक सिग्नलमा समेसन गर्दाखेरि पनि त्यही पिरियोडिक सिग्नल आउँदो रहेछ भन्दाखेरि उसले त्यो पिरियोडिक सिग्नल चाहिँ कुन लिने त भन्दाखेरि चाहिँ उसले सबभन्दा सिम्पलेस्ट सिग्नल कुनै एक्सपोनेन्सियल लिइदियो e टु द पावर j k ω0 t है यो सिग्नल लिदियो उसले एक्सपोनेन्सियल सिग्नल लिदियो भने दिस इज द सम अफ साइन एन्ड कोसाइन होइन प्रत्येक साइन एन्ड कोसाइनको आफ्नै के हुन्छ त कोएफिसिएन्ट हुन्छ अब यो कोएफिसिएन्टको कुरो के आइदियो भने मसँग एउटा पिरियोडिक सिग्नल एउटा रेक्टेङ्गुलर वेभ पनि हुनसक्छ यो पनि एउटा पिरियोडिक सिग्नल फर इक्जाम्पल यो सिग्नलको पिरियड फर इक्जाम्पल ω0 छ सेम पिरियड भएको सिग्नल सेम फ्रिक्वेन्सी भएको सिग्नलको एउटा कुनै एउटा साइनुसोइडल सिग्नल भइदिएला हो यसको पनि फ्रिक्वेन्सी कति ω0 छ अर्को एउटा सिग्नल भइदिएला के छ त सतुत वेभ भइदिएला यसको पनि फर इक्जाम्पल फ्रिक्वेन्सी ω0 एभ्री यो प्याटर्न रिपिट भइरहेछ भन्ने कुरो हामीले बुझ्नु पर्यो यो प्याटर्न रिपिट भइरहेछ अथवा यो प्याटर्न सबै डिफ्रेन्ट सिग्नलको सेप जे पनि होला है त्यो सिग्नलको सेप इरेस्पेक्टिभ अफ द सेप अफ द सिग्नल एनी सिग्नल विथ फ्रिक्वेन्सी ω0 क्यान बी रिप्रेजेन्टेड बाई एन इन्फाइनाइट नम्बर अफ सिग्नल्स हुज फ्रिक्वेन्सिज आर इन्टिजर मल्टिपल अफ ω0 है तर सेप चाहिँ कसरी थाहा पाउने भन्दाखेरि जुन यो फर्मुला यो कोएफिसिएन्ट छ नि त अब यसको लागि कुनै फ्रिक्वेन्सीको कोएफिसिएन्ट हाई होला कुनैको लो होला यसको लागि डिफ्रेन्ट कम्पोनेन्ट्स हाई होला लो होला यो कोएफिसिएन्टले चाहिँ डिटरमाइन गर्छ कि यसको सेप के हो भन्ने कुरो चाहिँ है यो कोएफिसिएन्ट चाहिँ हामीलाई पत्ता लगाउनु पर्यो है भनेपछि इन्फाइनाइट नम्बर अफ साइनिस उसले चाहिँ बेस्ड अन दिस इन्ट्युसन नै उसले यो इन्ट्युसनको आधारमा चाहिँ के चाहिँ उसले यो फर्मुला प्रपोज गरेको त्यतिखेरको जमानामा है तर कुन सिग्नल लिने त भन्दाखेरि चाहिँ उसले सिम्पली सबभन्दा सिम्पलेस्ट सिग्नल चाहिँ कम्प्लेक्स साइन र कोसाइन नै हुनेछ उसले दुईटै साइन र कोसाइनलाई मर्ज गरेर एक्सपोनेन्सियल सिग्नल भनेर लिइदियो है सिम्पलेस्ट सिग्नल दिस इज द इन्ट्युसन अफ फुरियर सिरिज फर्मुला है भनेपछि फुरियर सिरिजमा चाहिँ अब हामीले यहाँ जुन लेखेको फर्मुला जुन छ यहाँनिर है यो फुरियर सिरिज फर्मुला भयो दिस इज अ स्टेटमेन्ट होइन अब यसलाई चाहिँ हामीले डिस्क्रिट टाइमको केसमा पनि त्यही सेम लेख्न मिल्यो नि त तर के छ त अब यहाँ माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी हराएर जान्छ किन भन्दाखेरि हामीलाई के थाहा छ डिस्क्रिट टाइम कम्प्लेक्स एक्सपोनेन्सियलको प्रपर्टी हामीलाई थाहा छ नि इट रिपिट्स एभ्री आफ्टर 2π भनेर थाहा छ कि छैन हामीलाई थाहा छ नि होइन भनेपछि ω0 भनेको इक्वल टु 2π/n हो डिस्क्रिट टाइमको केसमा कन्टिन्युअस टाइमको केसमा ω0 इज इक्वल टु 2π/t हो है भनेपछि एभ्री एन के हुन्छ रिपिट हुन्छ नि मेरो फ्रिक्वेन्सीहरू एभ्री एन 2π भनेको टोटल एङ्गल भनेको 2π रेडियन्स हुन्छ 2π रेडियन्सलाई एन भागमा डिभाइड गरेपछि एभ्री एन यो रिपिट हुने रहेछ त्यही भएर समेसन चाहिँ एउटा पिरियडमा मात्रै लिँदा हुन्छ भनेर यो के डिस्क्रिट कम्प्लेक्स एक्सपोनेन्सियलको प्रपर्टीले गर्दाखेरि जुन प्रपर्टी हामीले पढेको थियो नि होइन यो जुन माइनस इन्फिनिटी टु इन्फिनिटी लिनु पर्दैन डिस्क्रिट टाइमको केसमा एनवटा स्याम्पल्स मात्रै लिए पुग्छ भन्नेको अर्थ के रहेछ यो डिस्क्रिट कम्प्लेक्स एक्सपोनेन्सियलको प्रपर्टी जुन हामीले पिरियोडिसिटीमा पढेको थियो नि होइन है एभ्री 2π के हुन्छ त मेरो डिस्क्रिट कम्प्लेक्स एक्सपोनेन्सियल रिपिट हुन्छ भन्ने थाहा छ नि त त्यही भएर चाहिँ माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटीसम्म जानु परेन डिस्क्रिट टाइमको केसमा एनवटा स्याम्पल्स मात्रै लिँदा पुग्ने रहेछ है टोटल 2πसम्म हामीले हेर्नु पर्यो 2πलाई हामीले एनवटा स्याम्पल्समा डिभाइड गरेको छ नि त होइन ω0 भनेको 2πf हो 2πf भनेको 2π/t टी भनेको इन्टिजर हुन्छ हाम्रो डिस्क्रिट टाइमको केसमा 2π/n भनेपछि एभ्री एन स्याम्पल्स चाहिँ के चाहिँ मेरो स्याम्पल्सहरू रिपिट हुने रहेछ त्यही भएर चाहिँ 1 पिरियड मात्रै लिन्छ द्याट इज द रिजन अब यो त यहाँसम्म त तिमीहरूले बुझ्यौ अब यो डिस्क्रिट फुरियर ट्रान्सफर्म चाहिँ कसरी गर्ने भन्ने कुरा आउँछ फेरि डिस्क्रिट टाइम यो फर्मुला चाहिँ कसरी यो फर्मुलामा कन्भर्ट भयो त भन्ने कुरा आउँछ अब हामीलाई के थाहा छ त एउटा इन्ट्युसन के छ त एनी पिरियोडिक सिग्नल है हामीलाई के थाहा छ त एनी पिरियोडिक सिग्नल क्यान बी रिप्रेजेन्टेड एनी पिरियोडिक signal can be represented as a sum of any periodic signal any non-periodic I mean non-periodic कुरा गर्दा any non-periodic signal can be represented as a periodic signal with infinite period भनेर यसरी मान्न मिल्छ नि हैन इन्फाइनाइट पिरियड भनेर मान्न मिल्छ
है हामीले के छ त पिरियडिक सिग्नलको केसमा फर इक्जाम्पल हामीले स्पेक्ट्रम ड्र गर्दाखेरि यस्तो खालको स्पेक्ट्रम आयो फर इक्जाम्पल है यस्तो खालको स्पेक्ट्रम आयो AK को भ्यालु है यो यतातिर के फ्रिक्वेन्सी एक्सिस यो AK को भ्यालु यस्तो खालको आयो नर्मली कन्जुगेट सिमेट्रिक हुन्छ रियल सिग्नलको लागि है फुरियर ट्रान्सफर्मको प्रपर्टी हो यो यस्तो खालको सिग्नल आयो है यहाँनिर छ यस्तो सिग्नल आयो अब के हुन्छ त यो 0 भयो यो ओमेगा 0 भयो यो 2 ओमेगा 0 भयो मल्टिपल अफ ओमेगा 0 आउँछ नि त फ्रिक्वेन्सी कन्टेन्ट त भनेको छ नि हामीले हैन -3 ओमेगा 0 -2 ओमेगा 0 -3 ओमेगा 0 यस्तो मल्टिपल अफ ओमेगा 0 मा आउँछ अब के हुन्छ भन्दाखेरि मैले के माने भन्दाखेरि नन पिरियडिक सिग्नलले पिरियडिक सिग्नलको लागि ओमेगा 0 2 पाई बाई n छ स्याम्पल्स एन एउटा फाइनल एभ्री एन रिपिट हुन्छ पिरियडिक सिग्नल होइन एभ्री एन के हुन्छ त यो सिग्नल रिपिट हुन्छ हो अब के छ त भन्दाखेरि त्यो सिग्नलको स्पेक्ट्रम फर इक्जाम्पल यो छ एभ्री ओमेगा 0 2 एभ्री मल्टिपल अफ ओमेगा 0 चाहिँ मेरो स्पेक्ट्रम छ है फुरियर सिरिजबाट निकालेको अब मैले नन पिरियडिक सिग्नलको लागि निकाल्नु पर्नेछ भने एनी नन पिरियडिक सिग्नल क्यान बी रिप्रेजेन्टेड एज अ पिरियडिक सिग्नल विथ इन्फाइनाइट पिरियड होइन नन पिरियडिक सिग्नल भनेको एउटा पिरियडिक सिग्नलै हो बट पिरियड चाहिँ के छ इन्फाइनिटीमा छ क्या हाम्रो यो युनिभर्स पनि एउटा पिरियडिक सिग्नल भन्ने कुरा हामीले भन्नु युनिभर्स यति भास्ट छैन यहाँ यो एउटा अर्थ छ यहाँ अर्को अर्थ काहीँ न काहीँ छ भनेर है हामीले है नर्मली पिरियडिसिटीको आधारमा यो कुनै पनि नन पिरियडिक सिग्नललाई चाहिँ वी क्यान रिप्रेजेन्ट इट एज अ सिग्नल पिरियडिक सिग्नल विथ इन्फाइनाइट पिरियड भनेर एउटा एजम्सनको साथ हामीले है म्याथमेटिकल्ली इन्डक्टिभली हामीले प्रुफमा गयो भने त्यो प्रुफ आउँछ है अब यसमा हामीले के बुझ्नु पर्छ यदि मेरो पिरियड इन्फिनिटी भयो भने हामीले के बुझ्नु पर्छ त एन के हुन्छ एज एन टेन्स टु इन्फिनिटी लिमिट एन टेन्स टु इन्फिनिटी 2 पाई बाई एन के हुन्छ यदि यो एन इन्फिनिटीमा गयो भने 2 पाई बाई एन सानो सानो हुँदै जान्छ कि जाँदैन जति एन बढ्दै गयो 2 पाई बाई एनको भ्यालु कति हुन्छ सानो सानो ओमेगा 0 को यो 2 पाई बाई एन भनेको ओमेगा 0 को भ्यालु सानो सानो हुँदै जान्छ सानो सानो हुँदै कुनै न कुनै पोइन्टमा गएर के हुन्छ त अब हेर्दा यहाँ 0 देखि ओमेगा 0 छ है अब मेरो ओमेगाको 0 को भ्यालु सानो सानो हुँदै गएपछि यो छेउछेउमा आउँदै जान्छ अर्को पनि छेउछेउमा आउँदै जान्छ भने चाहिँ यो जुन डिस्क्रिट भ्यालुजहरू छ यो कन्टिन्युअस फर्ममा जानेर छ यो डिस्क्रिट भ्यालुजहरू चाहिँ केमा कन्भर्ट हुन्छ कन्टिन्युअस फर्मेटमा कन्भर्ट हुन्छ के भनेपछि अब मेरो नन पिरियडिक सिग्नलको लागि जुन फुरियर ट्रान्सफर्मको फर्मुला छ नि है त्यो कन्टिन्युअसको लागि फर्मुला आउँछ त्यही भएर इन्टिग्रेसनको साइन आउँछ तिमीहरूले यहाँ हेऱ्यो भने मैले यहाँनिर गरेछ भने है यसको प्रुफतिर हामी नजाउँ सिम्पली इन्ट्युसनमा मात्र जाउँ जुन यहाँनिर समेसनको फर्मुला थियो त्यो इन्टिग्रेसनमा जान्छ इन्टिग्रेसनमा जानुको कारण के त मेरो फ्रिक्वेन्सी चाहिँ कन्टिन्युअस हुँदो रहेछ त्यही भएर हामी इन्टिग्रेसनमा जान्छौँ है त्यो एजम्सनमा जान्छौँ कि हामी किनकि दिस वाज द थियोरम बेस्ड अन इन्ट्युसन यसैलाई हामीले अलिकति एक्सटेन्ड गर्यो भने अलिकति दिमागलाई एक्सटेन्ड गर्यो भने चाहिँ यो समेसन चाहिँ इन्टिग्रेसनमा जाँदो रहेछ जुन मेरो यहाँनिर डिस्क्रिट टाइम फ्रिक्वेन्सी थियो मल्टिपल अफ ओमेगा 0 मा त्यो फ्रिक्वेन्सी चाहिँ कन्टिन्युअस फ्रिक्वेन्सी हुने रहेछ भन्ने कुरा आयो क्या एजम्सन दिस इज ओन्ली नोटेसन है e टु द पावर j ओमेगा भनेको नोटेसन मात्रै हो है हामीले पछि जेट ट्रान्सफर्म पढ्छौँ जेट ट्रान्सफर्म र फुरियर ट्रान्सफर्मको नोटेसन एउटै होस् भनेर e टु द पावर j ओमेगा हैन जेट ट्रान्सफर्ममा हामी z r e टु द पावर j ओमेगा लेख्छौँ योसँग नोटेसन मिलाउनको लागि मात्रै यस्तो लेखेको यतातिर x j ओमेगा लेखेको छ यो लाप्लास ट्रान्सफर्मसँग मिलाउनको लागि मात्रै अब हामीलाई थाहा तिमीहरूलाई कतिको थाहा छ जेट ट्रान्सफर्म र फुरियर ट्रान्सफर्ममा के फरक छ जेट ट्रान्सफर्म त हामीले पढिसकेको म्याथमा जेट ट्रान्सफर्मले पनि फ्रिक्वेन्सी कम्पोनेन्टै दिन्छ फुरियर ट्रान्सफर्मले पनि फ्रिक्वेन्सी कम्पोनेन्टै दिन्छ तर के फरक छ त भन्ने कुरो त्यो हामी डिएसपीमा पछि बुझ्छौँ डिएसपी उसमा पढ्दाखेरि है जेट ट्रान्सफर्म पढ्दाखेरि है अब यहाँनिर चाहिँ मैले तिमीहरूलाई के भन्न खोजेको त यो फर्मुलाहरूको इन्ट्युसनहरू यसो दिन खोजेको क्या त्यही भएर तिमीहरूले चाहिँ एक्सेप्ट गर्यो है यो फर्मुला चाहिँ एक्सेप्ट गर्नुपर्छ तिमीले अब यसको रिगरस प्रुफमा जानु हामीलाई केही फाइदा छैन कि है यसलाई युज चाहिँ गर्नु पर्यो हामीले फ्रिक्वेन्सी कन्टेन्ट निकाल्नका लागि है त्यो कुरा भन्न खोजेको त्यही भएर चाहिँ यो समेसनको भ्यालु चाहिँ यो इन्टिग्रेसनमा जानुको कारण चाहिँ त्यो रहेछ भने चाहिँ मेरो फ्रिक्वेन्सी यहाँ डिस्क्रिट थियो यहाँ फ्रिक्वेन्सी कन्टिन्युस हुने रहेछ जब मेरो सिग्नल पिरियडिकबाट नन पिरियडिकमा जान्छ मेरो फ्रिक्वेन्सी चाहिँ कन्टिन्युस हुँदो रहेछ भन्ने कुरो चाहिँ हामीले बुझ्नु पर्यो है दिज आर द intuitive relationship between this different formulas है this is a theorem this is a statement यो स्टेटमेन्टबाट we can derive all others यो फुरियर सिरिजको फर्मुला यो हो भने यसलाई अलिकति म्यानिपुलेसन गरेर we can derive this formula for Fourier coefficients हामीले डिराइभ गर्न मिल्छ है त्यतातिर हामी जाँदैनौँ हाम्रो कोर्समा पढ्दैन है डेरिभेसन कम्प्लेक्स म्याथमेटिक्सको डेरिभेसन गर्छ सायद नोट्सको लास्ट पन्नामा चाहिँ मैले डिराइभ गरिदिएको छु यो तिमीहरूले हेरे हुन्छ लास्ट पन्नामा नोट्सको यो फर्मुलाबाट यो एकेको फर्मुला यसलाई कसरी रिएरेन्ज गर्दा चाहिँ आउँछ भन्ने कुरो नोट्सको लास्ट पेजमा मैले तिमीहरूको लागि एउटा यसो हेर्नको लागि तिमीहरूले जाँचको लागि त्यो पढ्नु पर्दैन यसो एज अ रेफरेन्स मैले डिराइभ गरिदिएको छु तिमीहरूले नोट्समा हेरे हुन्छ लास्ट पन्नामा है ठिक छ यो दिस इज अल अबाउट फुरियर सिरिज एन्ड फुरियर ट्रान्सफर्म है अब तिमीहरूलाई नर्मली जाँचमा क्वेसन आउँछ कि जाँचमा अब एउटा म तिमीहरूको 2 मिनटभन्दा बढी लिन्न त्यसबाट आजको लागि कम्प्लिट गरौँ है एउटा सिम्पल
यस्तो खालको नर्मली के हुन्छ भन्दाखेरि तिमीलाई जाँचमा कसै क्वेसन आउँछ भने xn दिएको हुन्छ, xn इज इक्वल टु a टु द पावर n un भनेर दिएको हुन्छ, यसको फुरियर ट्रान्सफर्म निकाल भनेर भन्छ कि फुरियर सिरिज भनेको पिरियडिक सिग्नलको लागि, फुरियर ट्रान्सफर्म भनेको नन पिरियडिक सिग्नल, दुईटै फर्मुला याद गर्नु पर्यो। अब यो सिग्नल कस्तो खालको सिग्नल हो त, यहाँ a लेस देन 1 भनेर छ, यदि a लेस देन 1 छ भने दिस इज अ डिक्रिजिङ सिग्नल हो नि त है। डिक्रिजिङ सिग्नल un भन्ने बित्तिकै कहाँबाट एक्जिस्ट हुन्छ त, पोजिटिभ टाइम एक्सिसमा मात्रै एक्जिस्ट हुन्छ। यो सिग्नललाई हामीले सिम्पली यसरी ड्र गर्ने पहिला है, हामी 0 1 छ है, यो सिग्नल डिक्रिजिङ सिग्नल हो है, यस्तो खालको डिक्रिजिङ सिग्नल हुन्छ। यो नन पिरियडिक सिग्नल हो है, इन्फिनिटीमा गएर यो 0 मा पुग्छ क्या, यो डिक्रिजिङ सिग्नल। पछि यसका लागि हामीले के गर्नु पर्यो, डिस्क्रिट टाइम फुरियर ट्रान्सफर्मको फर्मुला युज गर्नु पर्यो, नट फुरियर सिरिज है, फुरियर ट्रान्सफर्मको फर्मुला युज गर्नु पर्यो। अब डिस्क्रिट टाइम फुरियर ट्रान्सफर्मको फर्मुला के हुन्छ भन्दाखेरि x e टु द पावर j ओमेगा भनेको समेसन अफ n इज इक्वल टु माइनस इन्फिनिटी टु इन्फिनिटी xn e टु द पावर माइनस j ओमेगा n हुन्छ हो। अब यो xn को भ्यालु यहाँ प्लग इन गरेर हामीले सिम्पली यो समेसन क्यालकुलेट गर्ने हो। द्याट इज अल वाट कम्स इन द एक्जाम है। ए टु द पावर n छ अनि un छ हो, यो सिग्नल छ, यसलाई e टु द पावर माइनस j ओमेगा n मा राख्नु पर्यो यसरी हो। अब यहाँ के छ भन्दाखेरि un भनेको के त, युनिट स्टेप सिग्नल, यो कहाँबाट सुरु हुन्छ त, 0 बाट मात्रै सुरु हुन्छ। पछि यो हटायो भने मैले के हुन्छ त, यहाँ समेसनमा n इज इक्वल टु 0 टु इन्फिनिटी जान्छ हो, a टु द पावर n e टु द पावर माइनस j ओमेगा n जान्छ हो। यो un हटाउनु भनेको यहाँ 0 देखि लिनु, किन यो त यसको भ्यालु त 1 त हो नि, 0 देखि उता मात्रै एक्जिस्ट गर्छ, 0 देखि लेफ्ट साइडमा एक्जिस्ट गर्दैन। यो सिग्नल un भनेको युनिट स्टेप सिग्नल हो, यस्तो खालको सिग्नल हो हैन, टाइम एक्सिस पोजिटिभमा मात्रै एक्जिस्ट भने समेसन 0 मा आउँछ। अब मैले के गर्नु पर्यो भने सिम्पली n इज इक्वल टु 0 टु इन्फिनिटी a e टु द पावर माइनस j ओमेगा होल टु द पावर n लेख्न मिल्छ। अब हामीले के छ त, यसलाई कुन फर्मुलामा युज गर्नु त, हामीले इन्फाइनाइट ज्योमेट्रिक सिरिजको फर्मुला, मैले तिमीलाई थाहा छ नि त, 3टा फर्मुला मध्ये एउटा फर्मुला, अब यो उसमा कुन फर्मुला युज गर्न मिल्छ, त्यो इन्फाइनाइट ज्योमेट्रिक सिरिजको फर्मुला युज गर्न मिल्छ, किनकि समेसन 0 टु इन्फिनिटीसम्म छ। अब त्यो फर्मुला युज गर्नलाई के गर्नु पर्छ, यहाँ हामीले क्वेसनमा के a लेस देन 1 दिएको छ, a लेस देन 1 छ भने a e टु द पावर माइनस j ओमेगा म्याग्निट्युड पनि लेस देन 1 हुन्छ, किनकि a को म्याग्निट्युड र e टु द पावर माइनस j ओमेगा म्याग्निट्युड हो, यो पनि लेस देन 1 नै हुन्छ। यो त लेस देन 1 क्वेसनमा दिइरहेछ भने सिम्पली हामीले कुन फर्मुला 1/1 माइनस a e टु द पावर j माइनस j ओमेगा भने यो फर्मुला, दिस इज आवर एन्सर। यसरी सिम्पली हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ है। क्यालकुलेसन गर्न जाँचमा स्कोर गर्न चाहिँ गाह्रो छैन, सजिलो छ है, तिमीले सिम्पली प्र्याक्टिस गर्दा हुन्छ समेसनहरू है। यो कुरा हामीले यस्तो समेसनलाई कसरी सल्भ गर्ने भन्ने कुरा हामीले अलरेडी सबै कुरो थाहा छँदैछ हैन, हामी सिम्पली प्र्याक्टिस गर्छौँ है। तिमी नोट्सको क्वेसन्सहरू प्र्याक्टिस गर, 5-6वटा सल्भ पनि गर्दै छु, गाह्रो छैन है। तिमीले फुरियर सिरिज र फुरियर ट्रान्सफर्मको फर्मुलाको इन्ट्युसन चाहिँ बुझ्यो होला भन्ने मेरो आशा छ है। ल आजको लागि यति नै हो, भोलिदेखि अब अर्को हप्तादेखि हामी स्याम्पलिङ र डिस्क्रिट टाइम सिस्टम सुरु गरेर च्याप्टर 1 चाहिँ हामी अर्को हप्ता सक्छौँ है, ठिक छ। ल आजलाई यति नै, केही क्वेसन छ भने सोध है, केही क्वेसन छ? छैन सर। ए बुझिन्छ नि हैन? बुझिन्छ सर। ल है, ल आजलाई यति नै गरौँ त है। त्यसो भने तिमीहरूले एटेन्डेन्स पठाएर है मलाई मेसेजमा एटेन्डेन्स पठाऊ, अनि रेकर्डिङलाई पनि अफ गर। च्याट एभाइलेबल गर्नु, मेसेज लेख्न मिलेको छैन। लेख्नै मिलेको छैन? ल ठिक छ, त्यसो भने अर्को क्लासदेखि एटेन्डेन्स लिउँला नि त। ल ठिक छ, ल च्याट कसरी डिसेबल भयो त नि हो? एभाइलेबल गर्नु न, गर्न मिल्छ त। गर्न मिल्छ है, च्याट म इनेबल मोबाइलमा गर्नु न। एभाइलेबल गर्नु भनेको च्याट इनेबल गर्नु। कहाँ छ सेटिङ, कहाँ रहेछ सेटिङ चाहिँ, अप्सन चाहिँ साइड हुन्छ होला। सेटिङ भन्ने अप्सनमा अब यो मोबाइलमा केही पनि आउने एकछिन, म यहाँ ल्यापटपबाट खोल्छु एकछिन पर्छ है। मैले यसलाई भिडियोलाई चाहिँ अफ गरेँ, ल्यापटपमै खुल्लै छ मेरो। एकछिन पर्छ, म यहाँ लगइन गर्दैछु मेलबाट। BCTB मा है, BCT